भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल असोज 13 गते मंगलबारको दिन बिहानको 9 बजे सदाझै देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदाझै आज पनि हामीले एउटा बुद्धकालीन एउटा प्रेरक प्रसङ्गलाई हामीले लिएर आएका छौं र यो हाम्रो प्रेरक प्रसङ्ग र घटना पनि हो जसले हामीलाई ताजा जीवन जिउने एउटा प्रेरणा हामीलाई प्रदान गर्दछ। त यतिका हामीले उपदेश सुन्दै आइरहँदा आज हाम्रो 190 भाग भइसकेको छ। यतिका भागसम्ममा हामीले विभिन्न कर्म र कर्मको फलको विषयमा पनि थुप्रै कथाहरू हामीले देशना गरिसकेका छौं। त्यसैले देशना गर्ने क्रममा सायद अब थोरै कुरा भन्दा पनि धेरै कुरा जान्ने बुझ्ने भइसकेको हुनुपर्छ हाम्रा उपासक उपासिकाहरू पनि। त उपासक उपासिका हामीहरूलाई थाहा छ, हिजो मात्रै हामीले भनेका छौं कि जस्तो बिउ रोप्यो त्यस्तै फल फल्ने हो, जस्तो कर्म गर्यो उस्तै प्रतिफल पनि हामीले पाउने हो जीवनमा। यो एउटा प्रकृतिको नियम हो र प्रकृतिको नियम भनेको सबैलाई समान हुन्छ, कसैलाई काखा कसैलाई पाखा गर्ने प्रकृतिको स्वभाव हुँदैन। आगो पानी ढुङ्गा माटो हावा घाम छाया यो सबै प्रकृतिको एउटा अङ्गहरू हुन् जसले कसैलाई भेदभाव गर्दैन, उसको स्वभाव त सबैलाई एकै नाशको प्रतिक्रिया गर्दछ। जसरी आगोले सबैलाई पोल्छ, यो गरिब मान्छे यसलाई बढी पोल्ने, यो धनी मान्छे यसलाई कम पोल्ने, यो बलियो मान्छे यसलाई कम पोल्ने, यो कमजोर मान्छेलाई मैले कम पोल्ने भन्ने आगोको स्वभाव हुँदैन। आगोको स्वभाव त पोल्ने स्वभाव छ भने उसको सत्यतामा उ सदा रहिरहन्छ। र अर्को पानीको स्वभाव पनि भिजाउने स्वभाव हुन्छ, बग्ने स्वभाव हुन्छ। त्यो पानीले पनि कसैलाई तपाईले भेदभाव गर्दैन। धनी मान्छेले हातले छोयो भने पनि उसको हात पनि भिज्छ, गरिब मान्छेले छोयो भने गरिब मान्छेको हात पनि भिज्छ। त्यसरी नै हावा चल्दाखेरि त्यो हावाले पनि हामीलाई समान रूपमा व्यवहार गरिरहेको हुन्छ। ढुङ्गा माटो पानी हावा आगो घाम छाया जति पनि यो प्रकृतिको एउटा अङ्गहरू छन् तिनीहरूले कसैलाई पनि भेदभावपूर्ण व्यवहार गरेर
आफ्नो अस्तित्वलाई जोगाउँदैन कि उनीहरू सदा आफ्नो स्वभाव धर्ममा स्थिर रहेर सत्यतामा अडिग रहेको हुन्छ। त्यसैले त यो प्रकृति भनेको सत्यमा अडेको हुन्छ र प्रकृतिको त्यो विधि विधान, त्यो नियम नीतिहरूमा हामी पनि समावेश छौं। यानी कि मनुष्यहरू, देवताहरू, ब्रह्माहरू, सत्व प्राणीहरू, जलचरहरू, थलचरहरू, चराचुरुङ्गीहरू, कीटाणुहरूदेखि लिएर प्रकृतिको नियममा बाँडिएका छन्। किन त भन्दाखेरि ती सबै सत्व प्राणीहरू प्रकृतिमै जीवित रहन्छन्, प्रकृतिमै कर्म गर्छन्, प्रकृतिमै धर्म गर्छन्, प्रकृतिमै भोग्छन्, हैन? बिना प्रकृति त कसैले केही चिज पाएको त हुँदै हुँदैन। किन त भन्दाखेरि यो संसार, यो त्रिलोक नै प्रकृतिमा आधारित छन्, प्रकृतिको नियम नीतिमा आधारित छन्। त हामी मात्र कसरी अछुत हुन सक्छ? हामी पनि प्रकृतिले बाँडिएका, प्रकृतिको नियम नीतिमा चल्नुपर्ने, स्वभाव धर्म बोकेर आएका प्राणीहरू। त त्यो प्रकृतिलाई हामीले राम्रोसँग हेर्न सक्यो, जान्न सक्यो, बुझ्न सक्यो भने, साँच्चै भन्ने हो भने प्रकृतिले हामीलाई हर हमेशा सत्य धर्मलाई देखाइरहेको हुन्छ, तर यो हाम्रो आँखाले देखिरहेको हुँदैन। प्रकृतिले जहिले पनि सत्य कुरालाई सुनाइरहेको हुन्छ, त यो हाम्रो कानले सुनिरहेको हुँदैन। प्रकृतिले जहिले पनि सत्य कुरा सुगाइरहेको हुन्छ, त हाम्रो यो नाकले सुगिरहेको हुँदैन। प्रकृतिले हामीलाई सत्य रूपी त्यो स्वाद दिइरहेको हुन्छ, त यो हाम्रो जिब्रोले त्यो सत्य रूपी स्वादलाई ग्रहण गरिरहेको हुँदैन। प्रकृतिले हामीलाई हर हमेशा सत्य रूपी स्पर्श गरिरहेको हुन्छ, तर हामीले त्यो प्रकृतिको सत्य रूपी त्यो स्पर्शलाई हामीले महसुस गर्न सकिरहेको हुँदैन। यहाँनिर मात्र अन्तर छ। यो अन्तर प्रकृतिमा होइन, हामीमा भएको। उसले अनित्य, दुःख, अनात्माको पनि बोध गराइरहेको हुन्छ, तर यो हाम्रो हृदयले त्यो बोध गरिरहेको हुँदैन कि। धेरै कुरा सिकाइरहेको हुन्छ हामीलाई, धेरै कुरा सिकाइरहेको हुन्छ, त हामी सिकिरहेको हुँदैन कि। उसले सिकाइरहेको हुन्छ, तर हामी सिकिरहेका हुँदैनौँ। फरक यति मात्रै हो। त कति मान्छेले प्रकृतिले देखाएको चिज देखे, सुनाएको चिज सुने, सुगाएको चिज सुगे, खुवाएको चिज खाए, छुवाएको चिज छोए र बोध गराएको चिज पनि बोध गरी लिए। त ती बोध गर्ने व्यक्तिहरूलाई मात्रै प्रकृतिले बढी मैत्री करुणा राखेर उसलाई बोध गराएको होइन। त प्रकृतिले सबैलाई समान रूपमा नै सत्यमा अडेर त्यो व्यवहार गरिरहेको हुन्छ। त ग्रहण गर्ने व्यक्तिहरूले मात्रै प्रकृतिको त्यो स्वभाव धर्मलाई भिन्नतामा बाँडिन्छ। अब तपाईले प्रकृतिलाई कति बुझ्नुभयो, मैले कति बुझे, अरूले कति बुझे भन्ने कुरा त उसकै जीवनमा निर्धारित हुने पो हो त। प्रकृतिले सबैलाई त्यत्तिकै सिकाइरहेको हुन्छ, त्यत्तिकै देखाइरहेको हुन्छ, त्यत्तिकै बुझाइरहेको पनि हुन्छ, हैन? त प्रकृतिले जस्तो बिउ रोप्यो उस्तै फल फल्छ भन्ने नियम पनि सिकाइरहेको हुन्छ, र उसले देखाइरहेको पनि हुन्छ, र उसले परिणाम पनि प्रस्तुत गरिरहेको पनि हुन्छ। हिजो मात्रै हामीले कर्म र कर्मको फलको विषयमाथि पनि अलिकति चर्चा गरे।
जस्तो बिउ उस्तै फल, जस्तो कर्म उस्तै परिणाम। त्यसैले यो प्रकृति र हाम्रो जीवन भनेको उस्ता उस्तै हो। जान्नु मात्र पर्छ, बुझ्नु मात्र पर्छ। बिउ रोप्यो भने मात्रै पछिको लागि त्यो फल बन्छ। अहिले बिउ रोप्नु भयो भने पछिको लागि फल बन्छ। त्यसैले यो जीवनलाई कर्म र कर्मको फल रूपी त्यो बिजारोपण गर्ने हो भने जीवनमा सुख र शान्ति चाहने प्राणीहरूले त्यो बिजारोपण त गर्नै पर्छ। जसरी एउटा किसानले असोज कार्तिकमा धान काटेर भगारी भर्नको निमित्त उसले जेठ असारमा उसले धान रोप्नुपर्छ। बिना धान जेठ असारमा नरोपिकन उसले असोज र कार्तिकमा उसले धान काटेर भगारी भर्न सक्दैन। र अर्को कुरा, आफूसँग एक माना बिउ छ, एक पाथी बिउ छ भने एउटा किसानले यो एक माना यो एक पाथी भएको यो बिउलाई म आफै सेवन गर्छु, किन यो त्याग्नु पर्यो भनेर बिउ नराखिकन उसले त्यो बिउलाई खाइदियो भने चाहिँ उसले एकपल्ट मात्रै खान पाउँछ। त जब एउटा किसानले यो एक माना बिउ, एक पाथी बिउलाई मैले बिजारोपण गर्न सकियो भने यसको परिणाम त यस मलाई मुरी मुरी पाउँछ भन्ने ज्ञान भयो भने चाहिँ त्यो किसानले त्यो एक माना बिउ र एक पाथी बिउलाई त्याग गर्न सक्छ के। त असोज तर जेठ र असारमा एक किसानले एक माना र एक पाथी त्याग्न सकिएन भने असोज र कार्तिकमा उसले चाहिँ एक भगारी दुई भगारी घरमा भगारी भर्न सक्ने अवस्था हुँदैन। त असोज र कार्तिकको त्यो भगारी भनेको उसको कर्म भनेको जेठ र असारमा थियो। त अतीत कर्मको कारणले वर्तमानमा भगारी भरियो हैन। तर अहिले चाहिँ भकारी चाहिँ तन्न भइरहेको छ भने ओहो मैले चाहिँ जेठ र असारमा एक माना एक पाथी मैले बिउको रूपमा त्याग गरेको कारणले मैले यो असोज र कार्तिकमा भकारी भर्न पाएको हो भन्ने कुरा बोध गरी लियो भने चाहिँ त्यो किसानले के गर्छ त, फेरि पनि केही चाहिँ माना र पाठी बिउको रूपमा छुटाएर उसले अरू बाँकी भगारीहरू चाहिँ सेवन गरेर सुख भोग गर्यो भने चाहिँ फेरि पनि भविष्यको लागि उसले चाहिँ भगारीको सञ्चय गरिसकेको छ। यदि त्यसो होइन भने पहिला जेठ र असारमा मैले यो बिजारोपण गरेको कारणले मैले असोज र कार्तिकमा भगारी भर्न पाएको भन्ने कुरालाई बिर्सियो भने, त्यो भगारी प्रति ऊ आसक्त हुन गयो भने, यदि त्यो भगारीलाई सेवन गर्दै उसले एक माना एक पाथी उसले चाहिँ बिउको रूपमा पुनः त्याग गर्न सकिएन भने भविष्यको लागि उसको जीवनमा अब फेरि भगारी हुने छैन। सही कुरा हो नि। तपाईँ किसान हो भने यो कुरालाई त मजाले बुझ्नुहुन्छ। सही कुरा हो नि। यानि कि अतीत कर्मले वर्तमान निर्धारण गरिरहेको हुन्छ भन्ने भन्दाखेरि वर्तमानको कर्मले हाम्रो भविष्य निर्माण गरिरहेको हुन्छ। अहिले तपाईँ जुन कर्म गरिरहनुहुन्छ नि त्यो सबै कर्महरू तपाईँको संस्कार बनेर तपाईँको भविष्य बनिरहेको हुन्छ।
त्यसैले भविष्यको चिन्ता गर्ने होइन, वर्तमानमा तपाईँले राम्रो काम गर्ने हो। तपाईँले वर्तमानमा राम्रो काम गर्नुभयो भने भविष्यको चिन्ता किन? भविष्यको चिन्ता गर्नै पर्दैन। किन त भन्दाखेरि अहिले जुन चाहिँ कर्म नै तपाईँको चाहिँ भविष्य बन्छ भने अब तपाईँले वर्तमानलाई मात्रै सुधारे पुग्यो नि, किन भविष्यको चिन्ता गरिरहनु पर्यो? होइन, त्यसैले चाहिँ वर्तमानलाई सुधार्ने हो। वर्तमानमा तपाईँले पहिलाको अतीतको भोग गरिरहनु भएको छ र भविष्यको लागि तपाईँले वर्तमानमा तपाईँले त्यो कुराको, जसरी अतीतको कारणले वर्तमान भएको छ भने त्यो वर्तमानमा अतीतको कारण जुन छ त्यसलाई हामीले चाहिँ सम्पादन गर्न सक्यो भने भविष्य तपाईँको सुनिश्चित हुन्छ। अहिले पनि हामी, यो प्रकृतिको नियम हो। यो अहिलेको तपाईँको जिन्दगीमा जे जति हामी छौँ त्यो सबै हाम्रो अतीत कर्मको कारणले। अतीत भनेपछि पूर्व जन्मको कुरा मात्र हुँदैन कि, अतीत भनेको पहिलाको कर्म। यही जन्मको पनि पहिला बच्चा बेलामा गरेको कर्मको कारणले गर्दाखेरि अहिले युवा अवस्थामा हामीले कति कति ठुल्ठुला काम गर्न सकिरहेका हुन्छौँ। यही जन्मको पहिलाको कर्म पनि त हाम्रो अतीत कर्म हो नि। पहिलाको जन्मको कुरा पनि अतीत कर्म हो। वर्तमानदेखि पहिलाको सबै कर्महरू चाहिँ अतीत कर्महरू, वर्तमानदेखि पछिका सबै कुराहरू चाहिँ भविष्य कर्म, भविष्यहरू हुन्। त अहिले तपाईँ जुन स्थानमा हुनुहुन्छ त्यसको कारण छ। बिना कारण कुनै पनि कार्य हुँदैन। प्रकृति समुत्पाद भगवान बुद्धको सिद्धान्त अनुसार बिना कारण कुनै कार्य हुनै सक्दैन, हुँदा पनि हुँदैन। यदि कारण कार्य धर्महरू जोडिँदै अगाडि बढ्ने हो भने अहिले तपाईँको जुन जीवन तपाईँले पाउनु भएको छ नि, त्यो जीवनमा अतीत कर्म पनि सँगसँगै आइरहेको छ। अतीत कर्मको प्रभावले तपाईँको यो जीवन पाएको हो कि। अब अतीत भनेपछि हिजोको कर्म पनि जोडिन्छ है। फेरि पहिलाको जन्म मात्रै तपाईँले ठान्नु होला, त्यो मात्र होइन। बच्चा बेलामा तपाईँले गर्नुभएको कर्म पनि यो जीवनको लागि आधार भइदिन्छ। अहिले कोही मान्छे डाक्टर बनेको छ, कोही मान्छे पाइलट बनेको छ, कोही मान्छे चाहिँ अब समाजसेवी बनेको छ, कोही मान्छे के बनेको छ। त्यो आज ऊ बनेको छ भने उसले पहिला त्यस्तै चाहिँ डाक्टर पाइलट इन्जिनियर बन्ने कर्म उसले गरेको छ। पहिला गरेको अहिले नै गरेर ऊ डाक्टर बन्ने होइन। पहिला उसले त्यो डाक्टर बन्नको निमित्त उसले अतीतमा थुप्रै डाक्टर बन्ने कर्महरू गरेर आएकै कारणले गर्दाखेरि अहिले त्यो डाक्टर बनेको। अहिले टुप्लुक्क डाक्टर बनेको होइन। होइन र? अहिले तपाईँ बाउ हुनुहुन्छ, आमा हुनुहुन्छ, छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ, टुप्लुक्क भएको होइन के त्यो। अहिले तपाईँ बुवा हुनुभएको छ भने त्यो बुवा हुनुको पछाडि तपाईँले धेरै कर्महरू गरेर आएको कारणले तपाईँ अहिले बुवा हुनुभएको। तपाईँ आमा हुनुभएको, तपाईँ दिदी हुनुभएको, तपाईँ बहिनी हुनुभएको, तपाईँ के हो त्यो हुनुभएको। त्यो अतीत कर्मले हामीलाई त्यो निर्धारण गर्छ कि। त्यसैले अतीत कर्मको कारणले जीवन अहिले निर्वाह गरिरहने हो भने होइन, अब भविष्य निर्धारण गर्नको निमित्त तपाईँले चाहिँ वर्तमानलाई सुधार्नु। वर्तमान नै भविष्यको कारण हुन्छ। अतीत चाहिँ वर्तमानको कारण र वर्तमान चाहिँ भविष्यको कारण हो। त्यसैले तपाईँले कारण चाहिँ सुधार्नु पर्यो। अब बितेर गइसकेको समयलाई त अब हामीले सुधार्ने नसुधार्ने त्यो त हामीसँग अब समय नै छैन। हामीसँग अब त्यो हामीमा त्यो क्षमतै हुँदैन। गएको बितेर समय त गइसक्यो। त्यसकै कारणले गर्दाखेरि अहिले तपाईँ चाहिँ दुःख सुख तपाईँको जीवनमा आएको कारण के हो त भन्दाखेरि
अतीत कारणले तपाईको वर्तमानमा दुःख सुख तपाईले भोग गर्नुपर्ने हो र भविष्यमा पनि तपाईले दुःख र सुख भोग गर्ने भनेको चाहिँ वर्तमान कारण हो भने अब अतीतलाई त हामीले सुधार्न सकेन, त्यो सुधार्न नसकेको कारणले अब नराम्रो काम गरिरहेको कारणले दुःख भोग्नु पर्यो भन्ने कुरालाई ज्ञान जानेर अब भविष्यमा पनि त्यसो दुःख नहोस् कस्तो नहोस् भन्नुको खातिर वर्तमान कारण हो भने त्यो कारणबाट नै कार्य हुन जाने भएको कारणले तपाईले अब वर्तमानमा तपाई बसिरहनु भएको छ भने अब वर्तमान त आफ्नो हातमा छ नि, त्यसलाई त सुधार्न सक्यो नि। अतीत त सकेन, ठिकै छ, अब छोडिदिनुस् त्यो अतीत। त्यसमा अब पश्चाताप गरेर त्यो अतीतलाई हामीले अब चाहिँ सम्झेर दुःख मानेर के पनि हुने छैन। किन त भन्दाखेरि हाम्रो बसबाट छुटिसक्यो, हाम्रो हातबाट छुटिसक्यो त्यो समय। तर वर्तमान त हाम्रो हातमा छ नि। त्यसैले वर्तमानलाई तपाईले सुधार्न सक्नुभयो भने अब तपाईको भविष्य जोजल्यमान हुन्छ। बुझिरहनु भएको छ नि है। अब कर्म र कर्मको फलको विषयमा पनि धर्मको भाषाबाट भन्ने हो भने अहिले तपाईसँग जति पनि धन सम्पत्ति श्री सम्पत्तिहरू छन् सजिलैसँग तपाईले प्राप्त गर्नु भएको छ, सजिलैसँग तपाईले कमाउनु भएको छ, जोड्नु भएको छ। त्यो त्यतिकै भएको चाहिँ होइन है। तपाई जन्मिने बित्तिकै धनीको परिवारमा जन्मियो भने के हुन्छ? तपाई करोडपतिको घरमा जन्मियो, अरबपतिको घरमा जन्मियो, खरबपतिको घरमा जन्मियो, महाजनको घरमा जन्मियो, टुप्लुक्क जन्मिने बित्तिकै तपाई महाजन हुन्छ। हेर्नुस् है, तपाईले केही कर्मै नगरिकन पनि महाजनको घरमा जन्मिने बित्तिकै तपाई पनि महाजन। त कोही मान्छे उसले के कर्म गरेकै हुँदैन, त्यो जन्मिने बित्तिकै भिखारी। भिखारीको कोखमा जन्मियो भने ऊ जन्मिने बित्तिकै भिखारी होइन। कोही मान्छे जन्मिने बित्तिकै स्त्री, कोही मान्छे जन्मिने बित्तिकै पुरुष, कोही मान्छे जन्मिने बित्तिकै पहाडी, कोही मान्छे जन्मिने बित्तिकै तराई, कोही मान्छे जन्मिने बित्तिकै हिमाली। जुन कार्य भइरहेको छ नि त्यसको कारण छ कि बिना कारण तपाई पुरुष, तपाई महाजन, तपाई स्त्री, तपाई भिखारी, तपाई हिमाली पहाडी तराई हुन सक्दैन। त म भिक्षु हुन पाए, तपाईहरु गृहस्थी हुनुहुन्छ, यसको पनि कारण छ। अतीतमा मैले भिक्षु हुने बीजारोपण गरेछु त अहिले म भिक्षु छु। तपाईले गर्नु भएन, तपाई गृहस्थी हुनुहुन्छ। अतीतको कारणले तपाईले दोहोऱ्याइरहेको हुन्छ र वर्तमानलाई जसरी तपाईले दोहोऱ्याउनु हुन्छ त्यसरी नै तपाईको भविष्य बन्छ। अब तपाईको जीवनमा जति पनि धन सम्पत्ति श्री सम्पत्तिहरू छन् वर्तमानमा, र तपाईले वर्तमानमा पनि तपाईले कर्महरू चाहिँ थप्न सक्नुहुन्छ समय छौन्जेल। श्री सम्पत्ति आर्जित गर्ने जुन अवसर तपाईमा छ, जुन श्री सम्पत्ति धन सम्पत्ति तपाईसँग छ, त्यसको बीजारोपण तपाईले अतीत कालमा गर्नु भएको छ। यही जन्मको बालक कालदेखिको अहिले समयको पनि अतीत काल हो र त्यो बालकदेखिको अर्को जन्मको हो त्यो समय पनि तपाईको जीवनको अतीत समय हो। भनेपछि कुनै न कुनै जन्ममा
यहाँ चाहिँ यो जन्ममा अतीतको कालमा तपाईले धन सम्पत्ति आर्जित गर्ने कुशल कर्म गर्नु भएको छ भने तपाईको जीवनमा धन सम्पत्ति प्राप्त हुन्छ, श्री सम्पत्ति प्राप्त हुन्छ। अब त्यो धन सम्पत्ति प्राप्त गर्ने त्यो कुशल कर्म के हो त भन्दाखेरि तपाईले श्रद्धा चित्त राखेर उचित व्यक्तिहरूलाई हित सुख हुने किसिमले उचित ढंगले प्रयोजन हुने किसिमले तपाईले आफैले कमाइरहेको रगत पसिना बगाएर कमाइरहेको त्यो श्री सम्पत्तिलाई जसरी एउटा किसानले जेठ र असारमा बीजारोपण गर्छ माना र पाठी, त्यसरी नै उसले असोज र कार्तिकमा पकारी भित्र्याए जस्तै पहिलाको जन्ममा पनि तपाईले दान रूपी त्याग गरेर आएको कारणले दान रूपी माना दान रूपी पाठी त्याग गरेर आएको कारणले तपाईले यो जीवनमा श्री सम्पत्ति रूपी धन सम्पत्ति रूपी पकारी तपाईले भित्र्याउन पाउने हो। त्यसैले चाहिँ गरिब किन हुन्छ त भन्दाखेरि दान नगरेको कारणले गरिब हुन्छ। धनी कसरी हुन्छ त भन्दाखेरि त्याग गरेको कारणले दान गरेको कारणले ऊ धनी बन्दछ। त्यसैले यो दान शील भावनादि कुशल कर्म भनेर भगवान बुद्धले बरोबर भन्नुहुन्छ नि, दान रूपी कुशल कर्मको आनुभावले दान रूपी कार्यको कारणले तपाईको जीवनमा श्री सम्पत्ति धन सम्पत्ति तपाईले चाहिँ प्राप्त गर्ने हो। त्यसैले तपाईलाई मलाई धन सम्पत्ति साह्रै मन पर्छ, धन सम्पत्ति खुबै कमाउनु मन पर्छ भन्ने हो भने पहिला तपाईले चाहिँ त्याग चित्त वृद्धि गर्नुपर्छ। दान गर्ने कुशल चेतना वृद्धि गरेर तपाईले त्यो चेतनालाई कार्यान्वयन गरेर आउनु पर्ने हुन्छ। नत्र भने त यो संसारमा कोही मान्छे बेन्चमा बस्दै कति कमाइरहेका हुन्छन्, कोही मान्छेहरू नाम्लो बोकी निधारमा दामका दाम लाग्ने गरी पनि दिनभर हिँडे पनि कमाउन सकिरहेका हुँदैन। किन त भन्दाखेरि उसको पनि पहिलाको अतीत कर्मले उसलाई डोराइरहेको छ। डोराइरहेको छ। त जसले सजिलैसँग धन आर्जित गर्छ, श्री सम्पत्ति आर्जित गर्छ, उसले पहिला चाहिँ त्यसरी श्री सम्पत्ति आर्जित गर्ने बीजारोपण गरेर आएको छ र पो अहिले उसलाई सजिलो छ। र पहिला उसले श्री सम्पत्ति आर्जित गर्ने बीजारोपण गरेर आएको छैन र पो अहिले दुःख कष्ट सहेर पनि उसले हात मुख जोड्नको निमित्त पनि ठुलै मेहनत गरे तापनि उसलाई गाह्रो भइरहेको छ। त्यसको पनि कारण छ, पहिलाको कारण छ। त अहिले तपाईसँग धन छैन भने मेहनत गर्नु त छोड्नु भएन। अहिलेको मेहनत फेरि तपाईको भविष्यको लागि फेरि त्यो धन सम्पत्ति आर्जित गर्ने फेरि कारण चाहिँ बन्छ। भविष्यको लागि त वर्तमान फेरि अतीत हुन्छ नि त फेरि। त्यसैले हामीले के जान्नु पर्छ त भन्दाखेरि पहिला मैले दान गरेर नआएको कारणले गर्दाखेरि म अहिले निर्धन भएर म बाँचिरहनु परिरहेको छ। अहिले पनि मैले दान गरेन भने मेरो भविष्य पनि निर्धन भएर नै बितिने छ भन्ने त्यो प्रकृतिको नियमलाई तपाईले बुझ्नुपर्छ। प्रकृतिको नियमलाई तपाईले बुझ्नुपर्छ। कारण कार्य धर्मको चक्रमा दान भनेको श्री सम्पत्तिको बीजारोपण हो। अतीतमा गरेर आउनु भएको भए अहिले तपाईले चाहिँ श्री सम्पत्ति पाउनुहुन्छ। अहिले तपाईले दान रूपी बीजारोपण गर्नुभयो भने भविष्यमा तपाईले चाहिँ भविष्य भनेको यो जन्मको भविष्य पनि छ र अर्को जन्मको भविष्य पनि, अर्को जन्म पनि हाम्रो भविष्य नै हो नि।
अहिले दान गरेर मरेपछि मात्रै फल पाउने हो कि मरेपछि त के हो अहिले बाँचुन्जेल हामीलाई चाहिने, मरेपछि त फल पाएर के अहिले नि चाहिने हो भन्नु हामीलाई मन छ नि। त त्यो हाम्रै यो जीवनको बाँकी जीवन पनि त हाम्रो भविष्य हो नि। त्यो जीवनलाई पनि अहिले तपाईँले गर्नुभएको वर्तमान कर्मले प्रभाव पार्छ, प्रभाव पार्छ। थाहा पाउनुभयो है। अब हिष्टपुष्ट स्वस्थ रूप लावण्य राम्रो भएर अङ्ग प्रत्यङ्ग पूर्ण भएर हामी जिउन चाहन्छौँ। त कोही मान्छेहरू चाहना हुँदा हुँदै पनि कोही चाहिँ अङ्ग प्रत्यङ्ग भङ्ग भएर रोगा भएर शरीर हिष्टपुष्ट नभइकन रूप लावण्य नभइकन जिउनु पर्ने हुन्छ। त त्यसको पनि कारण छ। नत्र त सबै सुन्दरी हुन चाहन्छ, सबै हिष्टपुष्ट हुन चाहन्छ, तर हुँदैन त। त्यसको पनि कारण छ। त्यो शारीरिक सम्पत्ति पनि तपाईको अतीत जन्मको कर्म कारण बनेर अहिले वर्तमान जीवनको कार्य हुन आउँछ नि। तपाईले अतीत जन्ममा यानि यही जीवनको अतीतमै होस् या चाहिँ पहिलाको जीवनमा नै होस्, तपाईले शील पालन गर्नु भएको छ भने, शीललाई गौरव राखेर त्यसलाई आचरण गर्नु भएको छ भने यो जन्ममा तपाईले शारीरिक सम्पत्ति पनि प्राप्त गर्नुहुन्छ। यो शारीरिक सम्पत्ति प्राप्त गर्नुको कारण त अतीत जन्ममा गरेको शील पालन रहेछ। अतीत जन्म होस् र अतीत काल होस्, अतीतको कर्मले नै वर्तमानको शारीरिक सम्पत्ति निर्धारण गर्छ। तपाई हिस्सी परेर जन्मिने कि पुर्को भएर जन्मिने कि लम्बु भएर जन्मिने कि हैन, अनुहार कस्तो भएर जन्मिने, त्यो तपाईको अतीत कर्मले निर्धारण गर्छ कि। त्यसको मतलब अतीतै कर्म मात्र होइन, फेरि यो वर्तमानमा गरेको यो कर्मको भविष्यको त्यो रूप, भविष्यको त्यो स्वास्थ्य, भविष्यको त्यो सम्पत्ति त फेरि वर्तमानको कर्मले निर्धारण गर्छ नि। फेरि हुन त अतीत पनि आइरहन्छ। त कुरा के बुझ्नु पर्यो त भन्दाखेरि, शारीरिक सम्पत्ति प्राप्त गर्न चाहने व्यक्तिहरूले पहिला मैले शील पालन गरेको कारणले गर्दाखेरि अहिले मैले यो शरीर, यो शारीरिक सम्पत्ति प्राप्त गरेका छौं हैन। अब पनि मैले शील पालन गरियो भने भविष्यमा पनि यस्तै उच्च स्तरको शारीरिक सम्पत्ति प्राप्त गरेर मैले जीवन यापन गर्न पाउने छ भन्ने ज्ञान चाहिँ लिनु पर्यो। र अहिले तपाई शारीरिक सम्पत्तिबाट गरिब हुनुहुन्छ भने पहिलाको जन्ममा मैले यानि अतीत समयमा मैले शील रूपी गुण धर्मलाई वृद्धि गरेर नआएको कारणले गर्दाखेरि मैले वर्तमानमा यो शारीरिक सम्पत्तिको अभाव भएर मैले जीवन यापन गर्नु पर्यो। अब आइन्दा पनि मैले शील गुणलाई मैले सम्पादन गरिन भने भविष्यमा पनि यसरी म शारीरिक सम्पत्ति विहीन भएर बस्नु पर्ने हुन्छ, जिउनु पर्ने हुन्छ भन्ने ज्ञान लिएर तपाईले वर्तमानमा भए पनि अब तपाईले शीलाचरण गुण रूपी शील गुणलाई सम्पादन गर्नुपर्छ। अब अतीत समयलाई त हामीले सुधार्न सक्ने भएन, वर्तमान त हाम्रो हातमा छ नि, यसलाई त हामीले सुधार्न सक्छौं नि। वर्तमान त हाम्रो हातमा छ नि, यो वर्तमानलाई चाहिँ सही रूपमा शील गुण धर्मलाई वृद्धि गरेर
तपाईले जिउनु भयो भने भविष्यमा तपाईको शारीरिक सम्पत्ति तपाईलाई वृद्धि भएर आउँछ। त्यस्तै गरी अहिले हामी कसैलाई त कति बुद्धि हुन मन लाग्छ, विवेक हुन मन लाग्छ, प्रज्ञा हुन मन लाग्छ, ज्ञान हुन मन लाग्छ। आफ्नो दिमागमा त थुप्रै मान्छेहरू यहाँ चाहिँ ज्ञानी पुरुषहरू, ध्यानी पुरुषहरू, प्रज्ञावानहरू थुप्रो छन् त उनीहरूको पनि एउटै टाउको, एउटै दुईटै आँखा, नाक, मुख, कान, हात, खुट्टा, जिउ, हाम्रो पनि त्यस्तै हो। त उसको भने चाहिँ प्रज्ञा चक्षु कति छ, मेरो चाहिँ यस्तो भइरहेको छ नि त। त्यसको मतलब के हो त भन्दाखेरि त्यो प्रज्ञा चक्षुहरू प्राप्त गर्ने भन्ने त्यो पनि तपाईको अतीत कर्म, अतीतमा तपाईले गर्नु भएको कर्मकै कारणले गर्दाखेरि वर्तमानमा त्यो कार्य भएको, त्यो फल पाएको। त्यो फल पाउनको निमित्त तपाईले पहिला बीजारोपण गर्नु भएको छ र पो अहिले त्यो पायो। त तपाईले चाहिँ मानसिक सम्पत्ति प्राप्त गर्नको निमित्त तपाईले के गरेर आउनु भयो भने तपाईले मानसिक सम्पत्ति प्राप्त गर्ने हो त भन्दाखेरि अतीत समयमा, अतीत कालमा तपाईले भावना रूपी गुण धर्मलाई सम्पादन गरेर आएको कारणले गर्दाखेरि वर्तमानमा तपाईले मानसिक सम्पत्ति प्राप्त गर्ने हो। मैले अतीत समय, अतीत कालमा ध्यान रूपी गुण धर्मलाई सम्पादन गरेर आएको कारणले गर्दाखेरि वर्तमानमा मैले मानसिक सम्पत्ति प्राप्त गरे र अहिले पनि मैले ध्यान रूपी गुण धर्मलाई वृद्धि गरे भने भविष्यमा पनि मैले मानसिक सम्पत्ति प्राप्त गरेर जीवन यापन गर्न पाउने छ भन्ने ज्ञान चाहिँ तपाईले पाउनु लिनु पर्यो। यदि अतीत कालमा मैले ध्यान रूपी गुण धर्मलाई सम्पादन गरेर आएको कारणले वर्तमानमा मानसिक सम्पत्ति मैले वृद्धि गरेको, यदि नगरेर आएको भए, गरेर नआएको भए यो जीवनमा मैले मानसिक सम्पत्ति मैले वृद्धि गर्न सक्ने थिएन हैन। अहिले पनि मैले ध्यान रूपी गुण धर्मलाई सम्पादन गरेन, वृद्धि गरेन भने त भविष्यमा पनि मैले मानसिक सम्पत्ति वृद्धि गर्न पाउने भएन त। अब अतीतलाई त तपाईले छाड्नु भयो, अतीतलाई त तपाईको बसमा छैन त्यो, तर वर्तमान त तपाईको बसमा छ। त्यसैले आफ्नो हातमा भएको यो वर्तमानलाई हामीले दान रूपी गुण धर्म, शील रूपी गुण धर्म, भावना, ध्यान रूपी गुण धर्ममा आफ्नो जीवनलाई सम्पादन गर्न सकियो भने त्यो तपाईको कारण बनेर भविष्यको लागि श्री सम्पत्ति, शारीरिक सम्पत्ति र मानसिक सम्पत्तिको भकारी तपाईले आफ्नो जीवनमा अब पढ्न सक्नुहुन्छ। होइन किन त्याग्नु पर्यो, किन दान गर्नु पर्यो भनेर दानै गरेन, होइन किन शील पालन गर्नु पर्यो भनेर शीलै पालन गरेन, ध्यान भावना गरेर किन समय खेर फाल्नु भनेर चाहिँ ध्यान भावनै गर्नु भएन भने जेठ र असारमा एउटा किसानले किन यो माना र पाठी चाहिँ बेकारमा चाहिँ बिउ छरेर किन बेकारमा चाहिँ खेर फाल्नु पर्यो भन्ने किसानले असोज र कार्तिकमा भकारी चाहिँ भित्राउन नपाए जस्तै तपाईले पनि दान रूपी गुण धर्म, शील रूपी गुण धर्म, ध्यान रूपी गुण धर्म सम्पादन गरेर तपाईले बीजारोपण गर्नु भएन भने तपाईको भविष्यमा पनि अब कुनै पनि त्यस्तो भकारी
सम्पत्ति, शारीरिक र मानसिक सम्पत्तिको भगारे पनि तपाईले पढ्न सक्नुहुन्न र तपाईले जब तपाईसँग अतीत कर्म नै छैन भने वर्तमान कसरी उज्जवल हुन्छ र वर्तमान कर्म छैन भने भविष्य कसरी उज्जवल हुन्छ। यदि अतीत कर्म चाहिँ तपाईको कुशल कर्म गरेर आउनु भएको छ भने त्यो कुशल कर्मको अनुभवले वर्तमानमा तपाईले सुख शान्ति पाउनु भयो त त्यही सुख शान्ति मात्र भोग गरेर भविष्यको लागि सुख शान्ति प्राप्त हुने विचारोपण गर्नु भएन भने तपाई बासी जीवन बिताइरहनु भएको, बासी भात खाइरहेको मान्छे जस्तो, बासी कर्म भोगिरहेको मान्छे जस्तो, बासी कर्मले डोराइरहेको तपाईको जीवन हुन्छ। तपाई अहिले बाँचिरहनु भएको हो, तपाई भविष्यको लागि कुनै त्यस्तो चाहिँ विचारोपण गर्नु भएन भने तपाई मान्छे बासी हो, ताजा होइन तपाई। किन त भन्दाखेरि अहिले तपाईले जुन भोगिरहनु भएको छ नि त्यो अतीत कर्मको कारणले मात्रै भोगिरहनु भएको छ। अब भविष्यको लागि वर्तमान कर्म तपाईले बनाउनु भएको छैन भने तपाई बासी जीवन बिताइरहनु भएको छ, तपाई बासी भात खाइरहनु भएको छ। अतीत भनेको बासी भयो नि, त्यो त पहिलाको भयो नि त, त्यो बासी भएन। अहिले तपाईले आफैलाई यसो हेर्नुस् त, म बासी भात खाइरहेको छु कि ताजा पनि भात खाने गरिरहेका छु, म बासी जीवन बिताइरहेको छु कि ताजा जीवन बिताइरहेको छु। एकचोटि तपाईले आफैलाई चाहिँ निहालेर हेर्नुस्। ल भन्नुस् त तपाईहरु चाहिँ म चाहिँ ताजा जीवन नै बिताइरहेको छु भन्ने कतिजना छ? यति कुरा भनिसकेपछि त थाहा पायो होला नि त। कसले आफ्नो जीवनलाई ताजा बनाइरहनु भएको छ, कसले आफ्नो जीवनलाई बासी बनाइरहनु भएको छ, होइन? त यति कुरा हामीले थाहा पाउने बित्तिकै हामी कर्मशील हुनमा कहिले पनि अल्छी हुँदैन, कर्मशील हुनुमा कहिले पनि अन्कनाउँदैन कि, उत्साही हुन्छ, प्रेरित हुन्छ। जहिले पनि चाहिँ नयाँ कर्म गर्ने चाहिँ प्रेरित हुन्छ। जुन नयाँ कर्म गर्नु भनेकै तपाईले आफ्नो जीवनलाई ताजा बनाउनु हो। पहिलाको अतीत कर्मलाई भोग गरिरहनु भनेकै तपाईले बासी भात खाइरहनु भएको हो, बासी कर्म बिताइरहनु भएको हो, बासी जीवन बिताइरहनु भएको हो। र बासी अहिले नै बासी खाने, बासी कर्म भोग्ने त्यो मान्छेले ताजा कुनै पनि कर्म सम्पादन गरेको छैन भने त्यो बासी कर्म खाएर सक्यो भने त अब बाँकी जीवन चाहिँ तपाईको भोको हुन्छ, सेवन गर्न पाउनुहुन्न। अहिले खाइरहेको त तपाईले बासी खाइरहनु भएको छ भने अब भविष्यमा त अब हात खाली भइहाल्यो नि त। त्यसैले ताजा खान सक्नुपर्छ कि अहिले कर्म गएर ताजा खानुपर्छ, ताजा जीवन बिताउनुपर्छ। अनि मात्र फ्रेशनेस भन्छ नि, त्यो फ्रेसै नभएको हो जीवनले अब यो आफ्नो जीवनको लागि, अर्काको जीवनको लागि, समाजको लागि, राष्ट्रको लागि, देशको लागि फ्रेश कार्य गर्छ भन्ने कुनै ग्यारेन्टी हुन्छ? कुनै ग्यारेन्टी हुन्न नि। किन त भन्दाखेरि तपाईले विचारोपण गर्नै भएको छैन भविष्यमा भकारी भित्राउनुको निमित्त। पहिलाको कर्मले भएको भकारी मात्रै सकाइरहनु भएको छ तपाईले। अब त्यो भकारी सक्यो भने त सक्यो नि, भविष्यको लागि त केही पनि छैन तपाईसँग। भविष्यको लागि त तपाई त खाली त्यसैले हामीले आफ्नो जीवनलाई बासी जीवन बनाउने होइन कि ताजा जीवन बनाउनु पर्छ। त्यसको लागि चाहिँ हर हमेशा चाहिँ नयाँ कर्महरू चाहिँ जीवनमा थपिरहनु पर्छ। जसरी किसानले चाहिँ नयाँ चाहिँ
बिउहरू चाहिँ राखिरहन्छ, उसले बिउ राख्ने कहिले पनि सकाउँदैन। जति उसले बिउ राख्छ त्यति उसले नयाँ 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 भकारीहरू भरिन्छ। त्यही पुरानै भकारीमा निर्भर रहेर त्यो भकारी सकाएर उसले आफ्नो जीवनलाई स्वाहा पार्दैन। प्रज्ञावान किसानले नयाँ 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 बिउहरू राख्दै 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 ताजा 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 झन्झन ताजा झन्झन ताजा उसले आफ्नो जीवनलाई ताजा जीवन बिताउँछ कि बासी जीवन कहिले बनाउँदैन किसानले। हो, यो प्रकृतिसँग जोडिएको विषयवस्तुहरू भयो। त्यसरी नै एउटा किसानले चाहिँ आफ्नो जीवनलाई हर साल आफ्नो जीवनलाई ताजा बनाएको जस्तो हामीले पनि आफ्नो जीवनमा गुणधर्महरू सम्पादन गरेर आफ्नो जीवनलाई ताजा बनाउनु पर्छ के। पहिलाको दान गरेर आएको कारणले प्राप्त भएको सम्पत्ति मात्रै सेवन गरेर बस्नुभयो भने त्यो सेवन गर्न सकिसकेपछि अब तपाईँको भविष्य खत्तम छ। पहिलाको जीवनमा पालन गरेर आएको त्यो शीलको कारणले गर्दाखेरि मात्रै शारीरिक सम्पत्ति प्राप्त गर्नुभएको छ भने यो जीवनमा तपाईँले चाहिँ शील सम्पादन गर्नु भएन भने तपाईँको भविष्य शारीरिक सम्पत्ति विहीन हुन सक्छ र हुन्छ पनि। र अर्को, पहिलाको जन्ममा तपाईँले ध्यान भावना गरेर आउनु भएको कारणले अहिले तपाईँले मानसिक सम्पत्ति तपाईँले प्राप्त गर्नुभएको छ भने त्यही मानसिक सम्पत्तिलाई मात्र भोग गर्नुभयो भने भविष्यमा तपाईँ मानसिक सम्पत्तिबाट विहीन भएर बस्नुपर्ने हुन्छ। जसरी अतीत कर्मको कारणले वर्तमानमा श्री सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति प्राप्त भए जस्तै अहिले पनि हामीले दानशील भावनाले कुशल कर्म गर्यौं भने भविष्यमा पनि श्री सम्पत्ति बिलिबिली, शारीरिक सम्पत्ति बिलिबिली र मानसिक सम्पत्ति बिलिबिली। दान भनेको श्री सम्पत्तिको बिउ हो, शील भनेको शारीरिक सम्पत्तिको बिउ हो, ध्यान भनेको मानसिक सम्पत्तिको बिउ हो। पहिला तपाईले दानशील भावनादि गुणधर्मको बीजारोपण गर्नुभएको छ भने यो अहिले वर्तमानमा तपाईले श्री सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति प्राप्त हुने हो। र वर्तमानमा पनि फेरि तपाईले दानशील भावना रूपी बीजारोपण गर्नुभयो भने फेरि भविष्यमा पनि तपाईले श्री सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति प्राप्त गर्ने हो। त हामीलाई जीवनलाई यो 3 किसिमको सम्पत्ति अनिवार्य छ। अनिवार्य छ। तपाईलाई श्री सम्पत्ति पनि चाहिन्छ, तपाईलाई शारीरिक सम्पत्ति पनि चाहिन्छ, तपाईलाई मानसिक सम्पत्ति पनि चाहिन्छ। यो 3 वटा सम्पत्ति प्राप्त व्यक्तिहरूलाई जस्तो सुकै उद्देश्य राखेर गए पनि ती व्यक्तिहरूलाई कुनै पनि मारले डगमगाउन सक्दैन रे, कुनै पनि अवरोधले अवरोध गर्न सक्दैन रे, कुनै पनि ब्रेक लगाउँदाखेरि पनि उसको रफ्तार ब्रेकमा अडिदैन रे। त तपाईको जीवनमा पनि चाहिन्छ कि चाहिँदैन? श्री सम्पत्ति पनि चाहिन्छ, शारीरिक सम्पत्ति पनि चाहिन्छ र मानसिक सम्पत्ति पनि चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? यदि तपाईले दान मात्र गर्नुभएको छ, शील पालन गर्नुभएको छैन, ध्यान भावना गर्नुभएको छैन भने तपाईले एउटा मात्र बिउ रोपेर आउनु भएको कारणले श्री सम्पत्ति त तपाईको जीवनमा बिलिबिली श्री सम्पत्ति होला रे, तर शारीरिक सम्पत्ति हुँदैन, मानसिक सम्पत्ति हुँदैन र तपाईको जीवनको त्यो रथ अब रफ्तारमा गोड्न सक्दैन। धन त छ तर शारीरिक सम्पत्ति छैन, मानसिक सम्पत्ति छैन भने त्यो जीवन पनि परिपूर्ण होइन। ठिकै छ, दान पनि गर्नुभयो, शील पनि पालन गर्नुभयो, तर ध्यान गर्नु भएन भने के हुन्छ त भन्दाखेरि दानको अनुभवले श्री सम्पत्ति त पाए, शीलको अनुभवले शारीरिक सम्पत्ति त पाए, तर ध्यान नभएको कारणले गर्दाखेरि मानसिक सम्पत्ति भएन। त्यो जीवन पनि परिपूर्ण जीवन होइन। जीवनको रथ भनेको गुलुलुलुलुलो सुलुलुलुलो गुड्नु पर्छ,
त मानसिक सम्पत्ति भएन भने पनि तपाईको जीवन सुलुलुल्ल गुलुल्ल घुरिँदैन। त हामीलाई चाहिन्छ ध्यान पनि चाहिन्छ, मानसिक सम्पत्ति पनि चाहिन्छ नि। अब तपाईले ध्यान चाहिँ गरेर आउनुभयो, तर दान गरेर आउनु भएन र शील पालन गरेर आउनु भएन भने फेरि के हुन्छ? अब निर्वाणी प्राप्त गरेर गए भने त बेग्लै कुरा भयो। तर ध्यानको अनुभवले तपाईले यो जीवनमा मानसिक सम्पत्ति बुद्धि विवेक चाहिँ प्राप्त गर्छ। तर बुद्धि विवेक प्राप्त भए पनि तपाईको शारीरिक सम्पत्ति छैन र भौतिक सम्पत्ति यानी श्री सम्पत्ति तपाईसँग छैन भने पनि तपाईको जीवन गाह्रो हुन्छ। ज्ञान त छ, बुद्धि त छ, तर त्यो बुद्धिलाई प्रयोग गर्नको निमित्त तपाईको शरीरले दिँदैन। शरीर जहिले बिरामी, अंग प्रत्यंग छैन र तपाईसँग त्यो पूर्वाधार तयार गर्नको निमित्त श्री सम्पत्ति पनि छैन भने बुद्धि विवेक मात्रै भए पनि तपाईले त्यो बुद्धि विवेकलाई चाहिँ फेरि बेच्नु पर्ने होला, फेरि पैसाको लागि, फेरि त्यो श्री सम्पत्तिको लागि। फेरि हेर्नुस् है, पहिल्यै तपाईले अलिकति दान गरेर आउनु भएको भए त अहिले आफ्नो ज्ञान र त्यो सम्पत्ति मिलाएर र शारीरिक सम्पत्ति मिलाएर तपाई अगाडि बढ्न सक्नुहुन्थ्यो नि त, हैन? त्यसैले अतीतमा गरेको दानशील भावना रूपी कुशल कर्मको अनुभवले वर्तमानमा श्री सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति प्राप्त हुने हो र अहिले वर्तमानमा दानशील भावनादि कुशल कर्म नगरिकन पहिला गरेको दानशील भावनादि कुशल कर्मको फल मात्रै भोग्नु भयो भने चाहिँ तपाई बासी जीवन बिताइरहनु भएको हो। तर पहिलाको जीवनमा प्राप्त गरेर आउनु भएको दानशील कुशल कर्मको अनुभवले यो जीवनमा मैले चाहिँ श्री सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति प्राप्त गरेको हो भन्ने कुरालाई जानेर बुझेर यो जीवनमा पनि फेरि फेरि तपाईले दानशील भावनादि कुशल कर्मलाई वृद्धि गरेर तपाईले जीवनलाई सञ्चालन गर्नुभयो भने चाहिँ तपाईको जीवन ताजा जीवन हो के। यद्यपि तपाईले चाहिँ पहिलाको अतीत समयमा दानशील भावनादि कुशल कर्म गरेर आउनु नभए तापनि अहिले शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति, भौतिक सम्पत्ति नभए पनि जति छ त्यति भए पनि तपाईले यो जीवनमा सम्पादन गर्नुभयो भने अवश्य पनि तपाईको भविष्यमा चाहिँ श्री सम्पत्ति, शारीरिक सम्पत्ति र मानसिक सम्पत्तिको भकारी तपाईले आफ्नो जीवनमा भित्राउन सक्नुहुन्छ। त मुख्य महत्त्वपूर्ण विषय भनेको वर्तमान भयो नि। वर्तमानको कर्मलाई नै सुधार्नु पर्छ। अब अतीतमा त गरेर आउनु भएको भए धेरै नै जाति थियो, गरेर आउनु भएको छैन भने त अब पश्चाताप गरेर फेरि पछाडि गएर त तपाईले फेरि गर्न सक्ने त अवस्था छैन। त वर्तमानलाई नै तपाईले चाहिँ कुशल कर्ममा आफ्नो जीवनलाई चाहिँ सम्पादन गरेर जानुपर्ने हुन्छ। अब यो सबै कुराहरू चाहिँ जानिसकेपछि, बुझिसकेपछि तपाईलाई कस्तो लाग्छ? आफ्नो जीवन चाहिँ बासी जीवन हो कि ताजा जीवन हो? मैले बासी भात खाइरहेको छु कि ताजा भात पनि खाइरहेको छु? ल भन्नुस् त, तपाईले चाहिँ ताजा जीवन बिताइरहनु भएको छ कि बासी जीवन बिताइरहनु भएको छ? अब भन्नुस् त। अहिले जुन परिस्थितिमा हामी छौं त्यो सबै अतीत काल समयको कर्मको कारणले यो वर्तमान भएको। अब वर्तमानको जुन कर्म गर्नुहुन्छ त्यो कर्मको कारणले तपाईको भविष्य बन्छ। हैन? त्यसैले मैले तपाईलाई चाहिँ अब त यो व्याख्या त 1 घण्टा त मैले करिब 1 घण्टा यसकै विषयमा व्याख्या गरिसकेँ। त तपाईलाई मैले एउटा चाहिँ उपमा पनि दिन्छु। बुद्धकालीन समयमा एउटा ठुलै घटना घट्यो। तपाईहरुले सुन्नु पनि भएको छ होला, तर आज विमल भन्देको मुखबाट सुन्ने।
हामी सबैलाई थाहा छ बुद्धकालीन समयमा एकजना महाउपासिका थियो। महाउपासिकाको नाम के हो त भन्दाखेरि विशाखा। बुद्ध शासनमा ठुलै गर्वका साथ लिइन्छ। किन त भन्दाखेरि ती व्यक्तिहरूले आफ्नो जीवनलाई हर समय ताजा बनाए। हरेक जन्म जन्ममा उसले आफ्नो जीवनलाई ताजा बनाएर आए। त कोही मान्छे त बासी जीवन बिताइरहेको हुन्छ कि। अहिले पनि यो संसारमा कति मान्छे त बासी जीवन बिताइरहेका हुन्छन्, बासी जीवन बिताइरहेका हुन्छन्, बासी भात खाइरहेका हुन्छन्। होइन त बुद्धकालीन समयमा एउटा महाउपासिकाको ठुलै प्रसङ्ग एउटा छ, जसले बासी र ताजाको विषयमा ठुलै ज्ञान दिन्छ। विशाखा उपासिका 7 वर्षको उमेरमा श्रोतापन्न भएका, कम पुण्य सम्पादन गरेर आएका होइनन्। पहिलाको जन्ममा पनि दान शील भावना रूपी बीजारोपण गरेर आएको कारणले गर्दाखेरि विशाखा उपासिकासँग तिनैवटा त्यो बिउ भएको कारणले गर्दाखेरि विशाखासँग श्री सम्पत्ति पनि बिलिबिली, शारीरिक सम्पत्ति पनि बिलिबिली, मानसिक सम्पत्ति पनि बिलिबिली। बस विशाखा उपासिका जस्तो हुनुपर्छ। विशाखा उपासिकाले अतीत समयमा दान रूपी बीजारोपण गरे, शील रूपी बीजारोपण पनि गरेर आए र भावना रूपी बीजारोपण पनि गरेर आएका, तिनैवटा बीजारोपण गरेर आएका त्यो विशाखा उपासिकाको कारण विशाखा उपासिकाले दान रूपी बीजारोपण गरेर आएको कारणले विशाखा उपासिका महाजन महासेठको घरमा जन्मेर महासेठकी छोरी भएर जन्मिए। धन सम्पत्ति त कति कति। पहिलाको जन्ममा शील पालन गरेर आएको कारणले, शील गुण धर्म सम्पादन गरेर आएको कारणले विशाखा जस्तो सुन्दरी, हेर्नुहोस् है, रूपमा पनि त्यत्तिकै राम्री विशाखा उपासिका त शील पालन गर्नुभयो भने राम्री हुन्छ, ब्युटी पार्लर धाउनु पर्दैन। शीलै पालन गरेर आएको छैन भने जतिसुकै ब्युटी पार्लर धाए पनि राम्रै हुँदैन। शीलको तेज हो क्या त्यो। त विशाखा उपासिका शील पालनको कारणले गर्दाखेरि रूप पनि राम्रो, अङ्ग प्रत्यङ्ग पनि मिलेको, जिउदाल, केशदेखि लिएर हैन टाउकोदेखि लिएर खुट्टासम्म अति नै सुन्दरी र आयुको हिसाबले 120 वर्ष बाँचेका, 120 वर्ष बाँचे पनि शरीर चाहिँ के पनि चाउरी भनेको परेको छैन। नाति नातिनीहरूसँग बस्दाखेरि पनि अरूले छ्वात्त हेर्दाखेरि कुन चाहिँ नाति कुन चाहिँ बजे हैन छुट्याउने गाह्रो हुन्थ्यो नि। ल हेर्नुहोस् त कस्तो मात्र होला विशाखा उपासिका। अनि जुन बेला उठिन्छ नि त्यति बेलामा थाहा हुन्छ रे, जुन बेला बसिन्छ नि त्यति बेलामा थाहा हुन्छ रे, जुन बेला शारीरिक हावभाव गरेर यताउता हुन्छ नि त्यति बेलामा थाहा हुन्छ रे। ओ ल बजे चाहिँ यो पो रहेछ विशाखा भन्ने, नाति नातिनीहरू उनीहरू पो रहेछ त। ल यसो हेर्दाखेरि त उस्तै उमेरको, हेर्नुहोस् त रूप लावण्य स्वास्थ्य आयु सबका सब परिपूर्ण। त्यही जन्मको आनुभावले मात्र प्राप्त गरेको होइन, विशाखा उपासिकाले धेरै पारमिताहरू पुरा गरेर आएका छन्। पद्मोत्तर बुद्धको पालादेखि पारमिता पुरा गरेर आएका विशाखा उपासिका होइन।
होइन म त दान मात्रै गर्ने यो सिलसाल म पालन गर्दैन भनेको भए विशाखासँग धनहरू चाहिँ बिलिबिली हुन्थ्यो होला, तर चाहिँ रोप लाउने स्वास्थ्य के पनि हुने थिएन। त धनको के कुरा? अब त्यो धन त स्वास्थ्यमै जान्छ फेरि। त विशाखाले त्यति मात्र गरेर आएको होइन रहेछ। अब धन चाहिँ बिलिबिली छ, स्वास्थ्य पनि बिलिबिली डु होइन, तर चाहिँ ज्ञान छैन, बुद्धि छैन भने त फसाद भएन? फसाद झुलुमखोला। बुद्धि भएन भने फसाद झुलुमखोला। अनि हामी अरूको आधार लिएर बाँच्नुपर्ने हुन्छ। ज्ञान भएन भने, बुद्धि भएन भने, प्रज्ञा भएन भने, र भएको धन सम्पत्ति पनि नाश भएर जान्छ, भएको शारीरिक सम्पत्ति पनि नाश भएर जान्छ, प्रज्ञा भएन भने चाहिँ। त्यसपछि विशाखा उपासिकाले चाहिँ ध्यान भावना पनि गरेर आएको छ, ध्यान भावनाको बिउ पनि रोपेर आएको कारणले बुद्धि विवेक प्रज्ञा पनि बेटोडले छ। 60 वर्षको उमेरमा श्रोतापन्न हुने त्यस्तो प्रज्ञा लिएर आएको त्यो बच्चा भविष्यको महाउपासिका कसरी बन्छ? त्यो सान्छुन संस्कार भनेको त्यो हो कि हाम्रो संस्कारी सही संस्कार हामीले बोकेर आउन सकियो भने जीवनै सहज, जीवनै सहज। त्यसैले तपाईले आफ्नो छोराछोरीहरूलाई सही संस्कार दिनुस्। धन सम्पत्ति मात्रै अंश दिएर आफ्ना छोराछोरीहरूलाई तपाईले मैले त दिएँ भनेर गर्व नमान्नुस्। धन सम्पत्तिको अंश नदिँदाखेरि बरु उसलाई एक जन्ममा उसलाई दुःख होला, तर संस्कार रूपी अंश उसलाई दिन सकेन भने जुगौं जुग उसले दुःख भोग्नु पर्ने हुन्छ। जुगौं जुग। यदि तपाईले धन सम्पत्ति अंश दिनुभयो भने सायद उसले चाहिँ यो जन्ममा उसले त्यो भोग गरेर सुख नै भोग गर्ला रे। एक जन्मको लागि मात्रै हो त्यो। तर तपाईले चाहिँ सही संस्कार रूपी अंश छोराछोरीलाई दिन सक्यो भने उसको जुगौं जुग जीवन तपाईले सुखमय बनाइदिनु भयो, तपाईले शान्तिमय बनाइदिनु भयो। यदि तपाईको छोराछोरी तपाईलाई प्यारो लाग्छ, मेरा छोराछोरीले सुख पाओस्, शान्ति पाओस् ठान्नुभयो हुन्छ भने यो श्री सम्पत्ति रूपी अंश मात्र दिने होइन, उसलाई सही संस्कारी बनाएर संस्कार रूपी अंश दिन सक्नुपर्छ। अनि मात्रै तपाईले साच्चैकै बाउ भएर आमा भएर छोराछोरीहरूलाई दिनुपर्ने अंश दिएको हुन्छ। हेर्नुहोस् है, खोकिने आयो, बुझ्नुभयो है? त्यसैले विशाखा उपासिका तपाईले हेर्ने हो भने विशाखा उपासिकासँग तीनवटै सम्पत्तिहरू परिपूर्ण भएको कारण के? दान रूपी गुण धर्म, शील रूपी गुण धर्म, ध्यान रूपी गुण धर्म तीनवटै परिपूर्ण भएको कारणले गर्दाखेरि श्री सम्पत्ति पनि प्राप्त भए, शारीरिक सम्पत्ति पनि प्राप्त भए, मानसिक सम्पत्ति पनि प्राप्त भए। ल यति हो कुरा। त त्यो विशाखा उपासिकालाई थाहा थियो मैले अतीत समयमा दानशील भावनादि कुशल कर्म गरेर आएको कारणले गर्दाखेरि मैले यो सबै चिज प्राप्त भएको र अहिले पनि मैले गरे भने भविष्यमा पनि यस्ता सम्पत्तिहरू मैले कर्म गरेपछि प्राप्त भइहाल्छ। आशा गरिरहनु पर्दैन, कर्म गर्ने आशै गर्नु पर्दैन, प्राप्त हुन्छ। त्यसैले विशाखा उपासिकाको जीवनमा कति उसले चाहिँ त्यही जीवनमा पनि कति दान गरे, बिहारहरू दान गरे होइन। आफूले चाहिँ आफ्नो चाहिँ पिता धनञ्जय सेठले दिएर पठाएको महालता प्रसादनलाई पनि बेचेर बिहार बनाइदिए। कति शील पालन गर्थ्यो।
श्रोतापन्न ज्ञान प्राप्त गरेर कतिलाई ज्ञान दिन्थ्यो, सबै परिपूर्ण भयो हैन। त्यस्ता परिपूर्ण विशाखा उपासिका चाहिँ एकजना पूर्णवर्धन नामक महाजनको सेठ, मृगार सेठका छोरा पूर्णवर्धनसँग चाहिँ विवाह बन्धनमा बाँधियो। हेर्नुहोस् है, प्रसङ्ग आउँदैछ, विवाह बन्धनमा बाँधियो। विशाखा उपासिका बुद्ध धर्म संघ प्रति अगाध श्रद्धा राखेका, मिथ्या दृष्टि हटिसकेका, विचिकित्सा हटिसकेका, शील व्रत परामर्शको अभ्यास कहिले नगर्ने भइसकेका। शील व्रत परामर्श भनेको अन्धविश्वास, कर्मकाण्डी आदि इत्यादि हुन्छ नि, त्यो अन्धविश्वासमा नपर्ने भइसकेका। अब त्यस्ता व्यक्ति चाहिँ मृगार सेठका छोरा पूर्णवर्धनसँग बिहा गरेर जाँदाखेरि त मृगार सेठको जुन संस्कार छ, जुन चाहिँ उनीहरूको चाहिँ कार्यविधि छ, बिल्कुलै त्रिरत्न भन्दा अलग्गै रहेको रहेछ। भनाइको मतलब मृगार सेठले चाहिँ त्यति बेलाका तीर्थङ्करहरूलाई श्रद्धा राख्ने, तीर्थङ्करहरूलाई गुरु मानेर चाहिँ दान गर्ने, तीर्थङ्करहरूकै उपदेश सुनेर जीवन यापन गर्ने रहेछ। यता विशाखा भने बुद्धको उपदेश सुनेर, बुद्धको शिक्षा अनुसार आफ्नो जीवन यापन गर्ने। कसलाई दान दिँदाखेरि पुण्य हुन्छ, कहाँ शील पालन गर्दाखेरि आफूलाई चाहिँ पुण्य लाभ हुन्छ, कसरी ध्यान बस्दाखेरि चाहिँ ज्ञान प्राप्त हुन्छ भन्ने कुरा विशाखा उपासले थाहा भइसकेका। तर मृगार सेठ त त्यस्तो थिएन। बुद्ध धर्म संघ प्रति विश्वास थिएन, बुद्ध धर्म संघको जुन शीललाई पालन गर्ने थिएन र बुद्ध धर्म संघको ध्यान भावना गर्ने पनि थिएन। त ससुरा भने त्यति बेलाका तीर्थङ्करवादी भए। विशाखा बुहारी चाहिँ भगवान बुद्धको बुद्धवाद भयो। अब विवाह गरेर गइसकेपछि विशाखाले आफ्ना पिताले दिएर पठाएको त्यो 10 वटा ज्ञान पनि छ के उसलाई। उसको पिताले उसलाई चाहिँ महालता प्रसादन रूपी गर गहनाहरू मात्रै उसलाई दिएर पठाएको होइन। धनञ्जय सेठले विशाखा उपासिकालाई संस्कार रूपी अंश पनि दिएर पठाएको थियो। त्यस्ता संस्कार रूपी अंश प्राप्त भएका छोराछोरीहरू जता गए पनि विजय प्राप्त गर्छ कि। त घटना के भयो त भन्दाखेरि विशाखा उपासिकाले मृगार सेठलाई, आफ्नो ससुरालाई मिठो हुने गरी भात पकाएर पस्केर खुवाइरहेको थियो। त्यसरी भात पस्केर खुवाइरहँदाखेरि विशाखाको महल अगाडि एकजना भिक्षु पात्र, खाले पात्र लिएर ढोकामै उभिन आयो। आउँदै गर्दाखेरि ठिक्क ढोकामा उभियो। भिक्षुहरू भनेका बिहान बिहान पात्रहरू लिएर भिक्षाटनको निमित्त हरेक घर घर महल महलको चाहिँ ढोकामा उभिन आउँछ। केही बोल्नुहुन्न, केही छिन रोक्नुहुन्छ। श्रद्धाले दियो भने लिने हो, दिएन भने जाने हो। कुनै जबरजस्ती हुँदैन, कुनै करकाप हुँदैन, कुनै त्यहाँ आह्वान पनि हुँदैन। बस गृहकारकहरूले जानेर बुझेर भिक्षा पात्रमा राखिदियो भने भिक्षा लिएर जाने हो। यदि श्रद्धा छैन भने पनि केही पनि छैन, अगाडि जाने हो भिक्षुहरू पनि।
त मृगार सेठ चाहिँ भिक्षुहरू भनिसकेपछि श्रद्धा नभएका, उसको आफ्नै तीर्थङ्करहरू प्रति श्रद्धा राखेका व्यक्ति रहेछ। अब विशाखा भने भगवान बुद्धको श्रावक संघहरूप्रति अगाध श्रद्धा श्रोतापन्न भइसकेको व्यक्ति। त मृगार सेठले विशाखालाई पस्किदिएको त्यो पाठ खानै लाग्दाखेरि ढोकामा ठ्याक्कै भिक्षु उभिन आइसकेपछि विशाखाले टक्क देखेपछि ओहो आज त कुशल कर्म गर्ने अवसर जुरेछ, धन्य धन्य श्रमणहरूलाई हामीलाई पुण्य आर्जित गराउने अवसर दिन आउनुभयो हाम्रो घर अगाडि नै, ओहो धन्य भयो, आज धन्य भयो भनेर कति खुसी भएर हर्षित भएर चाहिँ अब पक्कै भिक्षुलाई चाहिँ अब मेरो चाहिँ ससुराले अवश्य पनि अब दान त देला नि भनेर चाहिँ मनमा धारणा गरेको त मृगार सेठ भने झनै त्यो भिक्षु चाहिँ आएको देखे पनि नदेखेको जस्तो फर्केर उसले चाहिँ भात खान गएछ। यही बेलामा खाने बेलामा आएछ यो भिक्षु। अब देखेको जस्तो गर्यो भने त श्रमणहरूले चाहिँ अब भिक्षा माग्न आउँदाखेरि नदिकन खाने त्यस्तो महासेठ भएर कस्तो कन्जुस लोभी भन्लान् भन्ने डर, बरु चाहिँ नदेखे जस्तो गरेर ग्वाम ग्वाम खाएर सकाइसकेपछि त के दिने र। हैन, मनै कालो भएपछि बोली कालो, व्यवहार कालो सबै हुन्छ। मनमै छैन त उसलाई दिने, उसले त बहाना बनाइहाल्छ नि। लाख बहाना हुन्छ नि त संसारमा। एउटा काम नगर्नको निमित्त लाख बहाना हुन्छ, मनै छैन त बहाना हुँदैन त। त्यसपछि त विशाखालाई त अचम्म लाग्यो, एउटा श्रमण भिक्षु जसले घर अगाडि आएर हामीलाई पुण्य आर्जित गर्ने यस्तो महान अवसर हामीलाई प्राप्त गराइरहनु भएको छ, त्यस्तो महान अवसरलाई पनि मेरो ससुराले देखे पनि नदेखे जस्तै गरी खाना खान थाल्नु भयो। अब बुहारी परिसकेपछि आफ्नो ससुराको आज्ञा अनुसार दिनुपर्ने, अब उसले आगे बिना त जसरी उसरी चाहिँ चल्नु भएन। त विशाखालाई चाहिँ साह्रै नमज्जा लाग्यो आफ्नो ससुराको त्यो व्यवहारले। ओहो मेरो ससुरा कहिले मात्र चाहिँ प्रज्ञायुक्त हुने होला, कहाँ दान गर्यो भने महान फल हुन्छ, कहाँ शील पालन गर्यो भने महान फल हुन्छ, कहाँ ध्यान बस्यो भने महान फल हुन्छ भन्ने कुरा नै थाहा भएन। त्यसैले उपासक उपासिकाहरू दान गर्ने भन्दैमा जतासुकै दान गरेर महान फल प्राप्त हुँदैन। जसरी तपाईसँग भएको बिउलाई म जता पनि बीजारोपण गरेर चाहिँ फलाउँछु भनेर तपाईले बीच बाटोमा त्यो बीज बोएर त्यो चाहिँ बिउलाई चाहिँ छरेर तपाईले चाहिँ त्यहाँबाट त्यो फल पाउन सकिन्छ त? सकिँदैन नि। त्यो बिउलाई पनि तपाईले उर्वरा भूमिमा रोप्न सक्नु पर्यो। त्यो पुण्य रूपी बिउ रोप्ने उर्वरा भूमि भनेको के हो त भन्दाखेरि शील समाधि प्रज्ञा नै पुण्य रूपी बिउ रोप्ने उर्वरा भूमि हो रे। त भगवान बुद्धले भिक्षुहरूलाई शील समाधि प्रज्ञामा बस्ने अभ्यास गर्ने शिक्षा दिनुभएको छ, नियम दिनुभएको छ, नीति दिनुभएको छ। त भिक्षुहरू भगवान बुद्धको चाहिँ शिक्षा अनुसार शील पालन गर्छ हैन। एक छाक खाएर बेलुका नखाइकन आफ्नो जीविका यापन गरेर भगवान बुद्धको शिक्षालाई अभ्यास गर्नको निमित्त त्यो खाना खाने त्यो समयलाई पनि छोडेर, सेवन नगरिकन त्यो समयलाई चाहिँ धर्मको अभ्यास गर्नेमा लगाउँछ भिक्षुहरू भनेका।
समाधि आफ्नो मनलाई बसमा राखेर होस हवासमा बसेर रिस उठिहाल्यो भन्दैमा झ्वात्त, लोभ उठिहाल्यो भने लोभी हुने, द्वेष उठिहाल्यो भने द्वेषी हुने, मोह उठिहाल्यो भने मोहित हुने खाले हुँदैन। समाधि र अर्को प्रज्ञा, भगवान बुद्धले देशना गर्नुभएको चतुरार्य सत्यलाई आफ्नो जीवनमा अझै धारिलो अझै स्पष्ट रूपमा ज्ञानको त्यो धारलाई धारिलो बनाउँदै प्रज्ञावान भइरहने भिक्षुहरू, सङ्घहरू भनेका पुण्यरूपी बिउ रोप्न उपयुक्त उर्वरा भूमि हो। मेरा पिताले यस्तो कहिले बुझ्ने होला भनेर विशाखा उपासिकाले नमज्जा माने। त विशाखा उपासिकाले अगाडि त्यो जुन भिक्षु त्यो द्वारमा त्यो ढोकामा उभिरहेका थिए, त विशाखाले चाहिँ के जवाफ दिए त भन्दाखेरि हात टप्प जोडेर भन्थे, तपाईं अगाडि बढ्नुहोस्, मेरो ससुरा बासी भात खाइरहनु भएको छ, तपाईं अगाडि बढ्नुहोस्, मेरो ससुरा के गरिरहनु भएको छ, बासी भात खाइरहनु भएको छ। ल हेर्नुहोस् है, त्यहाँ बासी भातको कुरा आयो। त विशाखासँग त्यो मृगार सेट पहिलाको घटनाले गर्दाखेरि पनि रिस उठिरहेको त्यो मृगार सेटलाई आफ्नो बुहारीसँग, किन त भन्दाखेरि एकपल्ट आफूले चाहिँ तीर्थङ्करहरू बोलाएर घरमा भोजन गराउँदाखेरि विशाखा उपासिकालाई पनि आफ्नो गुरु तीर्थङ्करहरूलाई चाहिँ अभिवादन गर्नको निमित्त बोलाएको थियो। विशाखा उपासिकाहरू पनि अब अरन्तहरू भनेर चाहिँ उनीहरूले चाहिँ नामाङ्करण गर्यो। त विशाखा उपासिका चाहिँ अब अरन्त भनेका होला भनेर चाहिँ यसो आएको त तीर्थङ्करहरूलाई देखेपछि त उनीहरू त नाङ्गै पो रहेछ त। त विशाखा उपासिकालाई यस्ता चाहिँ नाङ्गै बस्ने मान्छेहरू पनि ल हेर्दै चाहिँ लाज लाग्दो घिन लाग्दो यस्ता व्यक्तिहरू कहीँ अरन्त हुन्छन्? ससुराले भन्दैमा हुन्छ म त उनीहरूलाई अभिवादन सभिवादन गर्दैन भनेर नगरिकन फर्केका के एकपल्ट। त त्यति बेलादेखि मृगार सेठलाई चाहिँ बुहारीसँग चाहिँ खुबै रिस उठिरहेका थिए कि मेरा गुरुहरूलाई चाहिँ अपमान गर्ने मेरो बुहारी भनेर। तर त्यो दिन पनि विशाखा उपासिकाले चाहिँ बासी भात खाइरहेको भनेर चाहिँ त्यसरी चाहिँ सिधै भन्ने बित्तिकै त मृगार सेठको मनमा पनि किल्ला ठोके जस्तो भयो, किल्ला ठोके जस्तो भयो। र मृगार सेठले के भने त भन्दाखेरि बडा चाहिँ आफैले चाहिँ भर्खरै चाहिँ ताजा खाना चाहिँ पस्केर खुवाउने, अहिले चाहिँ मलाई बासी भात खायो भनेर भन्ने। यस्ता मान्छेहरू भगवान बुद्ध धर्मसँगको शरणमा गएर चाहिँ बडा शीलवान भनेर बस्छ, झुटो कुरा नबोल्ने भनेर चाहिँ यिनीहरूले शील धारण गरेका हुन्छन्। यस्ता मान्छेले आफ्नो धर्मलाई खुबै ठुलो मानेर बस्दै छन्, लएर यही झुटो कुरा बोल्ने यस्ता पनि बुद्ध धर्मसँग हुन्छ। यस्ता चाहिँ शील नभएका, यस्ता झुटो कुरा बोल्ने यस्ता चाहिँ बुहारी यो घरको लागि चाहिँदैन, निस्केर गइहाल्नु पर्यो। अब यसलाई त म निकालेरै छाड्छु भनेर चाहिँ विशाखा उपासिकालाई चाहिँ घरबाटै निकाल्ने योजना बनाएको त्यो मृगार सेठले। बडा मलाई बासी भात खाइरहेको छ भन्ने कुरा। मेरो घरमा यसरी झुठा मान्छेहरूको चाहिँ कुनै स्थान छैन, जसले आफैले खाना पकाएर पनि ताजा बनाएर खुवाएको त्यो भातलाई पनि बासी भात भनेर चाहिँ सिधै भन्न सक्ने यस्ता झुठा हैन, यस्ता चाहिँ असत्यवादीहरूलाई चाहिँ यो घरमा ठाउँ छैन।
त विशाखाले के भने त भन्दाखेरि यति कुराको कारणले गर्दाखेरि मात्रै म यो घरबाट निस्केर जानेवाला छैन ससुरा। मेरा पिता धनञ्जय सेठले मसँगै 8 जना कुटुम्बिकहरू पनि सँगै पठाएर ल्याएका छन्, जसले चाहिँ मेरो गल्ती के हो, दोष के हो भनेर चाहिँ जाँच पडताल गर्ने मेरा कुटुम्बिकहरू जस्तै न्यायाधीशहरू जस्तो 8 जना पनि विशाखा उपासिकासँग उसको धनञ्जय सेठले पठाएर ल्याएका थिए। उहाँहरूसँग चाहिँ छलफल नगरिकन म यो घर छोडेर जाँदैन, विशाखा उपासिकाको अडान थियो। त मृगार सेठलाई के लागेको थियो त भन्दाखेरि अब उसले त झुटो कुरा नै बोलेको हो, आफैले चाहिँ भर्खरै पाकेको ताजा खाना खुवाएर उसले नै बासी भात खाइरहेको छ भनेर भनेपछि त यो त सरासरै असत्य हो, यो त झुटा कुरा नै हो। त्यो 8 जना कुटुम्बिकहरूले पनि के नै निर्णय गर्ला र उनीहरूले पनि त झुटै बोलेको भन्लान् र यसलाई त घरबाट निकालिदिने यो बुहारीलाई। त्यसपछि कुटुम्बिकहरूसँग छलफल भए। कुटुम्बिकहरूले 8 जना कुटुम्बिकहरू थियो। विशाखाको पुरै जीवनी त भन्नु पर्ने थियो, मैले चाहिँ पुरै जीवनी चाहिँ भनिन, धेरै लामो छ उहाँको जीवनी पनि। त कुटुम्बिकहरूले चाहिँ मृगार सेठसँग छलफल गरिसकेपछि यसरी झुटो कुरा बोले। यस्तो पनि हो, एउटा बुहारीले एउटा ससुरालाई गर्नुपर्ने मान मर्यादा विहीन बोली वचन व्यवहार गरेर चाहिँ यस्तो झुठा कुरा गर्ने भन्ने कुराको छलफल भइसकेपछि कुटुम्बिकहरूले विशाखालाई सोधे, हे विशाखा, के तिमीले चाहिँ आफ्नो ससुरालाई साँच्चैकै मेरा ससुरा बासी भात खाइरहनु भएको छ, तपाईँ हे श्रमण अगाडि जानु भनेर तपाईँले चाहिँ भन्नुभएको हो? त विशाखाले के भने त भन्दाखेरि अवश्य पनि मैले यो भनेको हो कि मेरा ससुराले चाहिँ बासी भात खाइरहेको हो भनेर चाहिँ मैले चाहिँ एकजना भिक्षु द्वारमा आइरहँदाखेरि पनि ससुराले नदेखे जस्तो गरी फरक्क फर्केर चाहिँ गम भात खाइसकेपछि मैले चाहिँ बासी भात खाइरहेको छ भनेर भनेको चाहिँ हो ल भनेर भने। त कुटुम्बिकहरूले पनि बिना कारण चाहिँ विशाखा त अब प्रज्ञावान छ, बिना कारण त विशाखाले यो शब्द त बोल्दैन, किन त भन्दाखेरि श्रोतापन्न भइसकेको होइन, बुद्ध धर्म सङ्घमा लागिसकेकोले त यसो झुटो कुरा त बोल्दैन। त विशाखा, तिमीले यो शब्द बासी भात खाइरहेको छ भनेर ससुरालाई यसरी किन भनेको त भनेर ती कुटुम्बिकहरूले सोधिसकेपछि विशाखाले चाहिँ के भने त भन्दाखेरि मेरा ससुरा पहिला पक्कै पनि उसले दान पुण्य धर्म गरेर आएको हुनुपर्छ र त्यो दान पुण्यको अनुभवले अहिले सेठ भएर श्री सम्पत्ति नै बिलिबिली होइन अकुट सम्पत्तिको मालिक भएर चाहिँ जीविका यापन गरिरहेको छ। त यो जन्ममा उसले चाहिँ पहिलाको दान गरेको कारणले गर्दाखेरि यो जीवनमा अकुट सम्पत्ति कमाएर उसले चाहिँ भोग गरिरहेको छ, तर यो जीवनमा चाहिँ साँच्चैकै पुनः यस्ता अकुट सम्पत्ति प्राप्त हुने कुनै पनि विचारोपन गरेको छैन, कुनै पनि दान गरेको छैन। दान गर्न योग्य भिक्षुहरू आए पनि फनक्क घुमेर चाहिँ खाइरहेको हुन्छ। त्यसैले पहिलाको कर्मको भोग गरिरहेको मात्रै हो, यो जन्ममा ससुराले कुनै पनि त्यस्तो दान रूपी कुशल कर्म पुण्य गरेकै छैन। त्यसैले चाहिँ पहिलाको कर्म अहिले खाइरहेको कारणले गर्दाखेरि मैले चाहिँ बासी भात खाइरहेको भनेर भनेको हो ल। मैले त त्यही देखिरहेको छु, पहिलाको कर्म उसले खाइरहेको कारणले बासी खाइरहेको, अहिले त कुनै ताजा कर्म त गरेकै छैन, त अहिले नै बासी खाने मान्छे अब भविष्यमा त के खाला रहेछ, के पनि हुँदैन। त्यसैले मैले चाहिँ बासी भात खाएको छु भनेर यसरी कारण प्रस्तुत गर्नको निमित्त मैले बासी भातको संज्ञा दिएको हो भनेर विशाखा उपासिकाले चाहिँ उत्तर दिइसकेपछि त्यो कुटुम्बिकहरूले पनि मृगार सेठलाई के भने त भन्दाखेरि
हे मृगार सेठ, तपाईलाई विशाखा उपासिकाले बासी भात खाए भनेर जुन चाहिँ शब्द प्रयोग गर्नुभएको छ, त्यो शब्दहरूलाई, यसरी प्रयोग गरेको शब्दलाई चाहिँ झुटो कुरा गरेको भनेर भन्न मिल्दैन। यस्ता कुरालाई त कारण प्रस्तुत, दृष्टान्त प्रस्तुत गरेको भनेर मात्र भनिन्छ, झुठा कुरा गरेको भनेर भनिँदैन। हे मृगार सिंह, त्यसैले विशाखा उपासिकालाई यसरी झुटो कुरा नबोलेको मान्छेलाई झुटो कुरा बोल्यो भनेर चाहिँ घरबाट निष्कासन गर्ने अधिकार छैन भनेर चाहिँ ती 8 जना कुटुम्बिकहरूले चाहिँ मृगार सेठलाई निर्णय सुनाइदिएछ। मृगार सेठलाई पर्यो आप। पहिलाको कर्म मात्रै मैले खाइरहेको रे। अहिले मैले चाहिँ अब अहिलेको चाहिँ जुन चाहिँ कुशल कर्म चाहिँ मैले चाहिँ सम्पादन गरेको छैन रे। पहिलाको कर्म खाएर आएको मात्रै खाइरहेको कारणले मैले बासी भात खाइरहेको भयो। अब चाहिँ मैले कर्म चाहिँ ताजा खाने हो भने त अब मैले फेरि कर्म त गरिरहनु पर्ने हो नि त। हो भनेपछि मैले त बासी जीवन पो बिताइरहेको रहेछु त, ताजा जीवन त बिताइरहेको छैन भनेर मृगार सेठले पनि बुझे। मृगार सेठले पनि बुझे। त विशाखा उपासिकाले आफ्ना पिता धनञ्जय सेठले, मेरा पिता बुद्ध धर्म संघ प्रति अगाध श्रद्धा भएको मेरा पिता, जसले मलाई श्री सम्पत्ति रूपी अंश मात्र दिएर ल्याएको होइन, मलाई मेरा पिताले संस्कार रूपी अंश पनि मलाई दिएर ल्याएको छ भनेर आफ्ना पिता धनञ्जय सेठले आफूलाई दिएर ल्याएको 10 वटा उपदेशहरू पनि मजाले सुनाए त्यो मृगार सेठलाई। त पछि मृगार सेठले थाहा पाए, जाने, बुझे। पछि त त्यस्तो एउटा चाहिँ घरबाटै निकाल्ने भन्ने चाहिँ सोच राखेको त्यो मृगार सेठले अन्ततः विशाखा उपासिकाकै कारणले गर्दाखेरि मृगार सेठले पनि ज्ञान लाभ गरी लिन्छ। त त्यति बेला मृगार सेठले विशाखालाई आफ्नो माता ठान्छ कि मलाई मेरो आमाले पनि सिकाउनु नभएको, आमाले पनि नदिएको उपकार तिमीले मलाई गर्यो हे बुहारी, आजदेखि तिमी मेरो आमाको स्थानमा भयो भनेर विशाखा उपासिकालाई मृगार सेठले आफ्नो आमाको दर्जा दिन्छ कि माताको दर्जा दिन्छ। त्यसैले चाहिँ विशाखालाई मृगार माता पनि भनिन्छ के, मृगार सेठको आमा भएको, बुहारी भए पनि आमा भइदिएको। त त्यो किन भएको त भन्दाखेरि विशाखा उपासिकाको आफ्नो प्रज्ञाको बलले त्यो भएको। त त्यो प्रज्ञा कसरी प्राप्त भएको त भन्दाखेरि त्यत्तिकै फुरेको त होइन, आकाशबाट झरेको त होइन। त्यसको लागि त विशाखाले पनि कयौं जन्मसम्म कर्म गरेर आएको छ। दान रूपी, शील रूपी, ध्यान रूपी बीजारोपण गरेर आएको छ। त्यही कर्मको, अतीत कर्मको कारणले उसले यो वर्तमानमा त्यो उपलब्धि प्राप्त गरेको। र विशाखा उपासिका पहिला मैले यत्रो गरेर आए भनेर चुपो लागेर आफूले चाहिँ पहिलाको कर्म मात्रै सेवन गरिरहेको होइन, नत्र भने त विशाखा उपासिका पनि बासी जीवन बिताइरहेको हुन्छ नि त। त विशाखा उपासिकाले पनि आफ्नो जीवनलाई ताजा राख्नको निमित्त हरेक दिन दान, शील, भावनादि कुशल कर्महरू सम्पादन गर्दै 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 आफ्नो जीवनलाई ताजा बनाइरहनु भएको छ नि त। त एकजना बुहारी, एकजना ससुराको आमा भने, बुहारी मात्र होइन आमा भने। हुन त भगवान बुद्धको शासनमा बुहारीलाई पनि छोरीको दर्जा दिनुपर्छ, त्यो घरमा सुख शान्ति हुन्छ भनेको छ। मृगार सेठले बुहारीलाई छोरीको दर्जा दिनु पर्थ्यो, त्यो पनि दिएको थिएन। त उसले छोरीको दर्जा नदिएको त्यो बुहारी पनि उसको दानशील भावनाले कुशल कर्मको अनुभवले आखिरमा छोरीको दर्जा नपाउने त्यो विशाखा उपासिकाले
ससुराको आमाको दर्जा पाए, आमाको दर्जा पाए। हेर्नुहोस् त मृगार सेठले पनि हो रहेछ, मैले जिन्दगीमा त बासी जीवन बिताइरहेको रहेछु, ताजा जीवन त छँदै छैन। यो सबै प्राप्त गरेको चिज त मैले चाहिँ पूर्व जन्ममा गरेको कुशल कर्मको अनुभवले मैले श्री सम्पत्ति पाएँ, शारीरिक सम्पत्ति पाएँ, तर ध्यान धेरै गरेर आएको थिएन होला, मानसिक सम्पत्ति त अलिकति कम भएको थियो। तर त्यही जन्ममा उसले चाहिँ सत्सङ्गतहरू गर्न पाए भगवान बुद्धसँग, होइन, भिक्षुहरूसँग। पछि त उसले मानसिक सम्पत्ति पनि प्राप्त गरे नि त मृगार सेठले, होइन। त यसरी विशाखा उपासिकाको यो घटनाले पनि हामीलाई चाहिँ केही ज्ञान दिइरहेको हुन्छ कि हामी पनि बासी जीवन बिताइरहेका छौँ कि ताजा जीवन बिताइरहेका छौँ। ताजा जीवन बिताउनको निमित्त त कर्म त कुशल कर्म, दानशील भावनादि कुशल कर्म त गरिरहनु भएको छ भने तपाईँले आफ्नो जीवन ताजा जीवन बिताइरहनु भएको छ, नत्र भने त तपाईँले बासी जीवन बिताइरहनु भएको छ। अहिले नै तपाईँले बासी जीवन बिताइरहनु भएको छ भने भविष्यमा तपाईँको जीवनै हुँदैन कि। अहिले नै बासी जीवन बिताइरहेको मान्छेले अब भविष्यमा के जीवन बिताउने, के जीवन बिताउने? बासी भएको चिज त खाएर सकिसक्यो, बाँचेर सकिसक्यो भनेपछि अब भविष्यमा त तपाईँको जीवनको कुनै औचित्य नै हुँदैन, औचित्य नै हुँदैन। त्यसैले यो जीवनलाई ताजा बनाउने, जीवनको औचित्य बनाउने भनेको केले त भन्दाखेरि दानशील भावनादि कुशल कर्मले तपाईँको जीवनलाई ताजा बनाउँछ। यदि तपाईँले जिन्दगीमा आफूलाई प्राप्त भएको दान रूपी कुशल कर्म सम्पादन गरिरहनु भएको छ, शील रूपी गुण धर्मलाई सम्पादन गरिरहनु भएको छ, ध्यान रूपी अभ्यासलाई सम्पादन गरिरहनु भएको छ भने तपाईँको जीवन क्या ताजा के, क्या ताजा के, वर्तमान पनि ताजा, भविष्य पनि ताजा। किन त भन्दाखेरि भविष्य त तपाईँको वर्तमानले निर्धारण गर्ने हो नि त। वर्तमानमा तपाईँले बिउ रोप्नुभयो भने त भविष्यमा तपाईँले भकारी भित्राउने हो। जेठ असारमा एउटा किसानले धान रोप्यो भने असोज कार्तिकमा त भकारी रोप्ने, भकारी भित्राउने हो। उसले चाहिँ माना पाथी उसले चाहिँ बिजारोपण गर्यो भने असोज कार्तिकमा त भकारी भकारी गर्ने हो। त्यो भकारीमा पनि अझै उसले बिउ राख्न, भकारी बिउ राख्न सक्यो भने त भकारी नै बिउ राखेपछि त कति भकारी फेरि चाहिँ पाउने होला, होइन? ओहो, यो प्रकृतिको नियम हो। जताततै हामीले यो कुराहरू जानिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ र किसानले हामीलाई त्यो चिज देखाइरहेका पनि हुन्छौँ। र त्यो प्रकृतिको नियम हामी पनि प्रकृति बिना अलग नभएको कारणले गर्दाखेरि हामीलाई पनि त्यो नियम लागू हुन्छ र हाम्रो जीवनलाई परिपूर्ण गर्नको निमित्त दानशील भावनाले कुशल कर्मको सम्पादन गर्नु परेको कारण के हो त भन्दाखेरि हाम्रो जीवनको लागि पनि श्री सम्पत्ति, शारीरिक सम्पत्ति र मानसिक सम्पत्ति, यो तीन प्रकारको सम्पत्ति हाम्रो जीवनमा प्राप्त भयो भने हाम्रो जीवन सहज हुन्छ, सरल हुन्छ र जीवनबाट सम्पूर्ण दुःखबाट मुक्त गर्नको निमित्त यही तीनवटा सम्पत्तिले हामीलाई सहयोग गर्छ। श्री सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति, यसलाई सही रूपमा हामीले चाहिँ उपयोग गर्न सक्यो भने नै हाम्रो जीवनमा भएको सम्पूर्ण क्लेश, सम्पूर्ण दुःख, सम्पूर्ण तृष्णा क्षय गरेर चाहिँ आश्रय क्षय भएको निर्वाण धर्मलाई हामीले प्राप्त गर्ने हो। त्यसैले शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति र श्री सम्पत्ति प्राप्त गरिसकेपछि जीवनलाई निर्वाण जस्तो सुखसम्म लानको निमित्त हामीलाई सहज हुने भएको कारणले गर्दाखेरि श्री सम्पत्तिको लागि, श्री सम्पत्ति रूपी फल पाउनको निमित्त तपाईँले दान रूपी बिउ रोप्नु पर्यो। दान पनि फेरि सही ठाउँमा हुनु पर्यो।
बिउ रोप्ने बेलामा चाहिँ भूमि पनि उर्वरा हुनुपर्छ। शारीरिक सम्पत्ति प्राप्त गर्नको निमित्त तपाईले शीलरूपी गुण धर्मरूपी शीलरूपी बिउलाई रोप्नु पर्यो। मानसिक सम्पत्ति प्राप्त गर्नको निमित्त ध्यान रूपी बिउ रोप्नु पर्यो। ध्यान बिना तपाईले ज्ञान प्राप्त गर्नुहुन्न। मलाई सबै थाहा छ, किन ध्यान बस्नु पर्यो र, बिना ध्यान नै मैले चाहिँ यस्तो पाइसके त्यस्तो पाइसके भन्नेहरू त एक दिन उनीहरूले थाहा पाउनेछ कि म त बासी जीवन पो बिताइरहेको रहेछु, म त बासी जीवन पो बिताइरहेको छु, मैले आफ्नो जीवनलाई ताजा बनाउन सकिनँ भनेर समय बितिसकेपछि पश्चाताप गर्नु बाहेक उनीहरूमा कुनै त्यस्तो चाहिँ अब उपाय नै हुँदैन। ल भन्नुहोस् उपासक उपासिकाहरू, तपाईहरू चाहिँ बासी जीवन बिताइरहनु भएको छ कि ताजा जीवन बिताइरहनु भएको छ? दानशील भावनाले कुशल कर्म नगरिकन तपाईले आफ्नो जीवनलाई चाहिँ खाने पिउने लाउने गरिरहनु भएको छ भने तपाईँ बासी जीवन बिताइरहनु भएको होइन। खाने लाउने पिउने सबै गरिरहेको छु, त्यस सँगसँगै चाहिँ अब दानशील भावना रूपी कुशल कर्म रूपी बीजारोपण पनि गरिरहनु भएको छ भने तपाईले आफ्नो जीवनलाई ताजा फ्रेशनेस बनाइरहनु भएको छ। अब फ्रेशनेस भएको जीवनले पो फ्रेश कुराहरू आउँछ, फ्रेश कार्यहरू आउँछ, होइन? जीवनै फ्रेश भयो नि त। विशाखाको यो घटनाले चाहिँ हामीलाई यही सिकाउँछ कि हामीले आफ्नो जीवनलाई ताजा बनाउन सक्नुपर्छ। ताजा जीवन बिताउने मान्छेले मात्रै ताजा कुरा, ताजा खुराक, ताजा ज्ञान, ताजा मार्ग पाउन सक्छ। बासी जीवन बिताइरहेका मान्छेहरूले त सबै कुरा बासी पाउने हो। त्यो बासी जीवनले त के नयाँ कुरा पाउँछ र? यस्तै तपाईको जीवन भयो भने त यति भएर त हामी दुःख भोगिरहनु परेको, यतिमै भयो भने त दुःखै दुःख। अझ यो भन्दा त बासी खाना सक्यो भने त पेट त खाली हुने हो नि त। यो कुरालाई चाहिँ उपासक उपासिका सबैले आज याद गर्न सकियो भने, जान्न सकियो भन्यो भने आजको हाम्रो यो विषयवस्तु जुन राखेका छौं, जीवन बासी जीवन कि ताजा जीवन भन्ने यो शीर्षकको यो देशना, यो प्रेरक प्रसङ्ग रूपी यो कथालाई देशना गरेको सार्थ हुन्छ, अर्थ हुन्छ। धेरै कुराहरू मैले सुनाए। आज मैले ताजा जीवन कसरी बिताउने र बासी जीवन भनेको के हो भन्ने कुराको एउटा चाहिँ बुद्धकाल एउटा राम्रो प्रसङ्ग भएको कारणले मैले तपाईहरुलाई सुनाइदिएको। सायद तपाईहरुले यो प्रसङ्ग सुन्नुभयो होला, तर आज अलिकति बेग्लै पाराले सुन्नुभयो, त्यति मात्र फरक पनि हुन सक्ला। किन त भन्दाखेरि यो प्रसङ्ग साह्रै नै प्रचलित प्रसङ्ग पनि भएको कारणले गर्दाखेरि सायद तपाईहरुले सुन्नु पनि भइसकेको हुनुपर्छ। लौ भन्नुस्, अब तपाईले चाहिँ आफ्नो जीवनलाई ताजा बनाउनको निम्ति के गर्नु पर्यो? के गर्नु पर्यो? कन्जुस नहुनुस्। र अर्को फाइदा के हो त भन्दाखेरि दान गर्ने मान्छेको मनमा लोभ हटेर जान्छ। लोभी कहिले पनि हुँदैन दान गर्ने मान्छेहरू। दान साँच्चै सही रूपमा सही ठाउँमा गर्न सक्यो भने चाहिँ जति तपाईले त्याग गर्नुहुन्छ त्यति तपाईँ चाहिँ लोभ, तपाईको हृदयमा लोभ हटेर जान्छ। यो लोभ भनेको चीज चाहिँ हाम्रो शत्रु हो। लोभलाई पाल्नु भनेको शत्रुलाई पाल्नु बराबर हो। अनि शत्रुले तपाईलाई चाहिँ राम्रो गर्ला, कुशल गर्ला, मंगल गर्ला भनेको तपाईले नसोच्दा हुन्छ। लोभले कति हानि पुर्याएको छ तपाईको जीवनमा आफैले अनुभव गरेको होला, घरमा गरेको होला, परिवारमा गरेको होला, तपाईको चाहिँ समाजमा गरेको होला, राष्ट्रमा गरेको होला। जताततै यो लोभको कारणले, लालचको कारणले एउटा जीवन मात्र होइन संसारै ध्वस्त बनाइदिन सक्छ। यस्तो चाहिँ विनाशकारी चीजलाई तपाईले आफ्नो हृदयमा पालेर बस्ने सही हुन्छ?
हो। यस्ता चाहिँ हानिकारक तत्त्वलाई चाहिँ आफ्नो हृदयबाट चाहिँ हटाएर पठाउन सक्नु भनेको त्यो कहाँसम्मको महान कार्य भयो हेर्नुहोस् त। यो हृदयबाट तपाईँले चाहिँ लोभ हटाउन सक्नु, त्यो केले हटाउन सकिन्छ त भन्दाखेरि दानले हटाइरहेको हुन्छ। र शीलको कारणले गर्दाखेरि तपाईँको हृदयमा भएको द्वेष, क्रोध, त्यसलाई हटाइरहेको हुन्छ। यो द्वेष र क्रोधको कारणले गर्दाखेरि संसारै खरानी भइसकेको, खरानी हुन सक्ने सम्भावना हुन्छ। तपाईँको जीवन त खरानी नै हुन्छ यो द्वेष पाल्नेहरूले, क्रोध पाल्नेहरूले संसारै खरानी बनाउन सक्छ यो द्वेषले। हो, यस्तो हानिकारक नोक्सान गर्न सक्ने यस्तो शत्रुलाई के तपाईँले आफ्नो हृदयमा पालेर राख्ने? त्यसैले शील पालन गर्नुहोस्, यस्ता हानिकारक शत्रु पनि हटेर जान्छ। र अर्को मोह, जसले तपाईँलाई अन्धकारमा राख्दछ। केही चिज तपाईँलाई देखाउँदैन, सही गलत येन टेन केही छुट्याउन सक्ने हुँदैन। अन्धकार भइसकेपछि हामीले नजिकै भएको चिज पनि केही पनि देख्दैन। त्यसरी नै जीवनमा चाहिँ केही थाहा नपाउने गरी तपाईँको जीवनलाई चाहिँ अन्धकारमय बनाउने यस्ता मोहरूपी शत्रुलाई तपाईँले चाहिँ हृदयमा पालिराख्दाखेरि तपाईँको जीवन चाहिँ सुखमय हुन्छ, शान्तिमय हुन्छ? पक्कै हुँदैन। त्यसैले यस्ता चाहिँ शत्रु, मोहरूपी शत्रु हाम्रो आफ्नै हृदयभित्र बसेर हामीलाई नै तथा नाम नोक्सान पुर्याइरहने त्यो मोहरूपी त्यो शत्रुलाई पनि भावना, ध्यान रूपी त्यो कुशल कर्मद्वारा यो मोहरूपी शत्रुलाई पनि हटाउन सकिन्छ। हेर्नुहोस् त कति जाति। एक त लोभ, द्वेष, मोहलाई यो हृदयबाट हृदयबाट यसलाई चाहिँ मुक्त गरिदिन्छ। हृदय सफा पारिदिन्छ। र अर्को दानशील भावनाले तपाईँको जीवन ताजा बनाएर सम्पूर्ण दुःखबाट मुक्त गराएर परम सुख निर्वाण प्राप्त गर्नको निमित्त यही दानशील भावनादि कुशल कर्म तपाईँको बिउ बनेर भविष्यमा तपाईँले फल फलाउने, त्यस्तो प्रतिफल दिने, जताबाट हेरे पनि फाइदै फाइदा भएको यो दानशील भावनादि कुशल कर्मलाई अब तपाईँले गर्नको निमित्त, सम्पादन गर्नको निमित्त सोच्नु पर्ला र हैन? लोभ आउने बित्तिकै लोभी हुनको निमित्त कहिले नसोच्ने, द्वेष आउने बित्तिकै द्वेषी भएर चाहिँ आक्रमण गर्नको निमित्त कहिले नसोच्ने, मोह उत्पन्न भइसकेपछि मोहित भएर चाहिँ अन्धकारमा हिँड्न बेलामा चाहिँ सोच्नु नपर्ने, तपाईँको जीवनलाई चाहिँ चारै दिशाबाट लाभै लाभ गर्ने यस्ता दानशील भावनादि कुशल कर्म गर्नु पर्दाखेरि चाहिँ तपाईँले चाहिँ 10 चोटि सोच्ने, 100 चोटि सोच्ने, 1000 चोटि सोच्ने। अनि त्यस्तो हुन्छ। दान गर्ने पर्यो भन्यो भने तपाईँले सोध्न थाल्नुहुन्छ, गर्ने कि नगर्ने कि, गर्ने कि नगर्ने कि, गर्ने कि नगर्ने कि। शील पालन गर्नु पर्यो भने गर्ने कि नगर्ने, गर्ने कि नगर्ने सोध्दा सोध्दै समय खेर पाल्छ। ध्यान भावना गर्नु पर्यो भने त झनै सोध्छ। हाम्रो जीवन नि हाम्रो जीवन, आफ्नो जीवनलाई ताजा बनाउने चिजलाई गर्नु पर्दाखेरि त सोच्ने, हाम्रो जीवनलाई नर्कीय ध्वस्त बनाउने कार्य गर्दाखेरि चाहिँ एकपल्ट नसोच्ने, त्यो प्रज्ञा हुन सक्छ र? हुनै सक्दैन, हैन? त्यसैले यसरी चाहिँ हामीले धर्म देशनाहरू सुन्नुभयो भने ओहो दानशील भावनादि कुशल कर्म भनेको त मनमा उत्पन्न हुने बित्तिकै दुन्दङ्गी करोत पुण्यं वापस्मि रमति मनो, पाप चित्त वृद्धि नहुँदैखेरि उत्पन्न भएको कुशल चित्तलाई दानशील भावनालाई गरिहाल्नुपर्छ। समय त्यसलाई चाहिँ बेर लगाउनु हुन्न, नत्र भने पाप चित्तले ठाउँ लिन्छ अरे। त्यसैले उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू आज पनि धेरै लामो भइसकेको छ, कुरा गर्दै गर्दै लामो भएर जाने हो। आज तपाईँले एकचोटि विचार गर्नुहोस्, मैले
बासी जीवन बिताइरहेको छु कि ताजा जीवन बिताइरहेको छु? यदि बासी जीवन बिताइरहनु भएको छ भने आफ्नो जीवनलाई ताजा बनाइदिनुस्। यदि तपाईले ताजा जीवन बिताइरहनु भएको छ भने स्याबास, बासी होला भनेर तपाईले ताजा जीवनलाई सुरक्षित राखेर अगाडि बढाउनुस्, जसले गर्दा तपाईले हरेक निर्वाण नपुगेसम्म पनि तपाईले आफ्नो जीवनमा श्री सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति प्राप्त गर्दै जीवनलाई परिपूर्ण गर्ने किसिमले तपाईले जीवनलाई चाहिँ एक किसिमले चाहिँ सुख शान्तिपूर्वक बिताउन सक्नुहुन्छ र अन्तसम्म निर्वाण धर्म प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले त्यो ताजा बनाउन सक्नु भएन भने, बासी जीवन बिताउनु भयो भने, केही तपाईले गरेर आएको कुशल कर्मको अनुभवले प्राप्त भएको चिज पनि, त्यो चिज पनि तपाईले बासी सेवन गरिरहेको कारणले केही समयपछि त्यो पनि सकिन्छ। तपाईले बासी नै खाइरहनु भएको छ त अनि चाहिँ पछिको लागि के छ? तपाईको जीवन त छ बाँकी। यही जीवन मात्र होइन, कयौं जन्म तपाईले लिनुपर्छ निर्वाण नपुगेसम्म त। अनि खोइ त तपाईको चाहिँ ताजा। यही जीवनको लागि मात्रै त भएन त। यही जीवनमा पनि तपाईले चाहिँ आफ्नो जीवनलाई ताजा बनाउने हो भने दान गर्नै पर्छ, त्यागचित्त वृद्धि गर्नुपर्छ, शील पालनै गर्नुपर्छ, आफ्नो चरित्र सुधार्नै पर्छ, ध्यान भावना गर्नै पर्छ, आफ्नो जीवनलाई शुद्ध बनाउनै पर्छ। यसरी जानेर बुझेर उपासक उपासिकाहरूले आफ्नो जीवनलाई बासी जीवनबाट बचाएर ताजा जीवन बनाउने भगवान बुद्धको यो प्रेरक, बुद्धकालीन एउटा यो विशाखा उपासिकाको प्रेरक प्रसङ्ग पनि मैले यहाँ समेटेर तपाईहरुलाई चाहिँ ताजा जीवन बिताउने अभ्यास पनि सिकाएँ। ताजा जीवन बिताउनको निमित्त बीजारोपण गर्नुपर्ने गुणधर्म पनि सिकाएँ र त्यो बीजारोपणबाट तपाईको जीवनलाई कसरी शुद्ध पार्छ, लोभ द्वेष मोहबाट मुक्त गरेर आफ्नो जीवनलाई हल्का बनाएर शुद्ध बनाएर आफ्नो जीवनलाई सुखमय शान्तिमय बनाउने पनि तपाईलाई मैले उपाय सिकाएँ। अब गर्ने नगर्ने, सम्पादन हुने नहुने सबै तपाईहरुको जिम्मा दिएर आजको उपदेश मैले यही टुङ्ग्याउने अनुमति मागे। सबैको मङ्गल हो, सबैको कल्याण हो, सबैको जय हो, सबैले सुख शान्ति प्राप्त गरोस् र अन्तमा मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गरोस् भन्ने आशिका पनि मैले गरेँ र अन्तमा आज जति पनि हामीले देशना गरेर सुनेर प्राप्त भएको यो पुण्यलाई अनुमोदन गरौँ र तपाईहरुले पनि आफूले यो सुनेको यो चाहिँ देशनालाई अरूले पनि सुन्न पाओस् भनेर धर्मदानको रूपमा लाइक गर्नुस्, कमेन्ट गर्नुस्, शेयर गर्नुस्, जसको कारणले धेरै भन्दा धेरैले यो सुन्न पाओस् र जान्न पाओस्, बुझ्न पाओस् र जीवनको मूल आधार भनेको चाहिँ दानशील भावनाले कुशल कर्म हो भन्ने कुरा सबैले आफ्नो मन मस्तिष्कमा राखोस् भन्नको निमित्त पनि तपाईहरुले चाहिँ लाइक, कमेन्ट र शेयर गर्नुहोस्। युट्युबमा गएर पनि तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ र फेसबुक पेजमा गएर पनि तपाईले चाहिँ यसलाई चाहिँ हेर्न सक्नुहुनेछ भन्दै हरेक बिहान आइरहेको यो देशना कार्यक्रममा निरन्तर सहभागी हुनुहुने तपाई उपासक उपासिकाहरूले जुन सहयोग, सद्भाव र मैत्री आदि प्राप्त भइरहेको कारणले गर्दाखेरि आज 190 भागसम्म चाहिँ हामी निरन्तर दिइरहेका छौं र हाम्रो चाँडै नै अब 200 भाग पुग्छ। त्यो पनि एउटा चाहिँ खुसीको विषय नै हुन्छ र धर्मको त्यो कार्य गर्दाखेरि जति जति धर्महरू वृद्धि भएर जान्छ उति उति ताजा भएर आउने हो जिन्दगी। तपाईहरुले पनि सुन्दै गर्नुहोला, शेयर गर्दै गर्नुहोला र भोलि पनि अवश्य भेट्ने नै छौ। आजको लागि बिदा मागे। भवतु सब मङ्गलं। पुण्यानुमन गर्नको निमित्त सबैले साधुवाद दिनुहोला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु
सुखिता हन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया एतावता च मेहि सम्पदं पुण्यसम्पदं साम्बे भूता अनुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गलं सबैको दिन मङ्गलमय हो साधु साधु साधु